subscribe and press the bell icon to never miss any update. हाम्रो प्रधानमन्त्रीजी इन्टरभ्यूमा एउटा कुरा गर्ने मलाई चाहनै छैन विपक्षी पार्टीहरू अगाडि बढे हुन्छ सकारात्मक सहयोग मेरो हुन्छ भन्ने मान्छे त टुप्लुक्क पुगेर त्यहाँ त मै बन्नु पर्यो भनेर राष्ट्रपतिलाई भन्न सुरु गरिसक्नु भएछ। केपी ओलीले लिखित सिग्नेचर लगेको थिएन। शेरबहादुर देउवालले लिखित सिग्नेचर लगिसकेपछि उहाँले तिम्रो पुग्ला अथवा नपुग्ला भन्ने होइन। पहिला जति बेला उहाँले पत्रकार सम्मेलन गर्दै हुन् त्यति बेला जसपाको निर्णय थिएन। हेर्नु होला उहाँहरूको संसदको बैठक बसेर जब संसदीय दलको बैठकले प्रधानमन्त्रीलाई समर्थन गर्ने गर्यो र दलको नेताको हैसियतले स्वाभाविक रूपमा प्रधानमन्त्रीले आफ्नो दलको सदस्य सङ्ख्या र जसपाको सांसदलाई 153 जना लिएर जानुभयो। आज उहाँले जुन नजिर बसाल्दै हुन्छ भोलि मान्नुहोस् उहाँहरू त्यस्तै होला। उहाँहरूको पार्टीभित्र नि गुट छ, हामीलाई राम्रोसँग थाहा छ। भोलि उहाँको एउटा गुट उचालेर हामीले त्यो मान्छेलाई गुटको प्रधानमन्त्री प्रस्ताव गर्यो भने यही कुरा गर्ने काङ्ग्रेस मान्छ। ब्याङ्कक लग्ने कुराहरू संसद लुकाउने कुराहरू पनि भएकै हो। त्यसलाई पनि हामीले महसुस गरेको छौँ, त्यसलाई पनि हाम्रो गल्ती हो भनेका छौँ। त्यसैले उहाँले नाम लिनु भएन, म लिन्छु। मेरै पार्टी सभापति शेरबहादुर देउवाको कुरा गर्नुभयो उहाँले, होइन मान्यज्यू। चुनावमा जान हामीलाई डर छैन। अहिलेको परिस्थितिमा के देखेको छ भने नेकपा फुटेर माओवादी छुटेको छ, एमाले भित्र पनि विभाजन भएको छ, तराई पार्टीमा पनि समाजवादी जनता पार्टीमा पनि विभाजन देखिएको छ। त्यसैले अहिलेको परिस्थितिमा चुनाव भयो भने राजनीतिक हिसाबमा भोटको हिसाबमा त्यसले सिधै काङ्ग्रेसलाई फाइदा हुन्छ भन्ने तपाईँ एउटा रकेट साइन्टिस्ट बन्नु पर्दैन, सबैलाई थाहा छ। केपी ओलीले चुनाव गर्छ, चुनाव गर्छ कि एकैछिन गर्छ कि गर्दैन भन्नेमा हामी शङ्का छ। जो मान्छेले 1 बजेको प्रेस इन्टरभ्यूमा एउटा कुरा जनताको अगाडि भन्ने 2 बजे गएर ठ्याक्कै 1 घन्टाभित्रै नै कालोलाई सेतो बनाइदिने मान्छेले, सबै हैसियत छोडेर नाङ्गै बनिसकेका मान्छेले भोलि चुनाव नगरेर इमर्जेन्सी लगायो भने के हुन्छ? चुनावमा गयो भने मान्यज्यू थाहा छ तपाईँलाई पनि, तराईमा पनि तराई पार्टी फुट्यो भने काङ्ग्रेसलाई सहज हुन्छ। तपाईँको नेकपा फुटिसक्यो तर 2 टुक्राको सट्टा 3 टुक्रा हुने परिस्थितिमा छ। त्यो परिस्थितिमा त काङ्ग्रेसलाई फाइदा हुन्छ। हामी लाटो त होइन नि यार, चुनाव पनि हामी जित्न चाहन्छौँ। ठिक छ, वनको बाघले खानु कहाँ छ, मनको बाघले कुटुकुटु खाइरहन्छ। केही मानिसहरूलाई मनको बाघले खाइराखेको यो केही पनि कुरा होइन। संविधानभन्दा बाहिर प्रधान जान मिल्दैन, जानु पनि हुँदैन। सबभन्दा चर्को पनि उहाँ केही नेताहरू हुनुहुन्छ, उहाँको पार्टीभित्र एउटा समूह छ। त्यो समूहले के भन्नु संसद पुनर्स्थापना भएपछि भने अब अर्ली इलेक्सन हुनुपर्छ भन्छ। त अर्ली इलेक्सन कसको नेतृत्व हुनु पर्यो भने काङ्ग्रेस नेतृत्व। अनि काङ्ग्रेस नेतृत्व भए चाहिँ चुनाव हुने, अरूको नेतृत्व भएर चाहिँ चुनावै नहुने भन्ने हुन्छ। र यस्तो परिभाषा भन्दा लोकतन्त्रको परिभाषा फरक खोजौँ न। लगभग भ्याक्सिनेसनको स्केल चाहिँ 75% एउटालाई फर्स्ट डोज 99%। अनि हामी चाहिँ हेराहेरे बस्ने, उखान टुक्का मात्र सुनेर बस्ने। किनभने पैसा नभएर नेपालले भ्याक्सिन नल्यायो होइन, धेरै मान्छेको बुझाइ गलत छ क्या। यहाँ पैसा नभएर होइन, भ्याक्सिन नपाइएर भ्याक्सिन ल्याउनका लागि ती देशमा आफैमा त्यहाँ लाउन खालको स्थिति बनेको छ। नाच्न नजान्ने आँगन टेढो, आफ्नो दलको संसदहरूलाई एकै ठाउँमा राख्न नसक्ने, आफूसँग कोलिसन गरेर लडेको पार्टीलाई खेदेर निकाल्ने, अनि काङ्ग्रेसलाई दोष लाउने कहिले हुन्छ? यसको पनि मान्यज्यू, यसको उद्धार गर्नुभयो। यसको होइन, यसको तपाईँ रेस्क्यु गरे होइन, तपाईँहरूले कारवाही गर्नुहोस्। त्यो त हाम्रो प्रक्रिया अगाडि बढिसकेको छ। कारवाही गर्नुहोस् न। त्यो दलको सदस्य हुनुहुन्छ, त्यो दलको नेता प्रधानमन्त्री हुनुहुन्छ, तपाईले त्यही दलको सदस्यसित मलाई कसरी समर्थन गर्न सक्नुहुन्छ भनेर प्रश्न सोध्नुभयो कि सोध्नुभयो शेरबहादुर देउवाजीले भन्ने मेरो प्रश्न हो। 9 महिनासम्म त हस्ताक्षर जानुभयो। 9 महिनासम्म यहाँ चाहिँ प्रश्न हो मेरो। 9 महिनासम्म आलटाल गर्नुभयो नि उहाँले। संसद विघटन भएसँगै अहिले नेपालको राजनीतिक अवस्था तातिएको छ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जसपाका केही शीर्ष नेताहरू र माधव नेपाल पक्ष अहिले संसद विघटन बदर गर्न अदालत धाइरहेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओली आफूले चालेको कदम संवैधानिक छ भन्ने तर्क प्रस्तुत गरिरहेका छन्। के फेरि संसद विघटन बदर होला वा देश चुनावतर्फ नै जान्छ? यही विषयमा केन्द्रित रहेर आज क्यानाडा नेपालमा एउटा विशेष बहस प्रस्तुत गर्दैछौँ। म मोनिका सिंह। आज हामीसँग नेकपा एमालेका नेता डाक्टर सूर्य पाठक र नेपाली काङ्ग्रेसका नेता उदय शमशेर राणा स्टुडियोमा हुनुहुन्छ।
आउनु स्वागत गरौँ दुवैजनालाई। स्वागत छ दुवैजनालाई canadaNepal.com-मा। धन्यवाद सर, नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। संसद भवनमा चाहिँ हाम्रो देशको दुःखको बारेमा कुरा हुन्छ, हाम्रो देशको पीडाहरू कुरा गरिन्छ, नेपाललाई सहयोग गर्नु पर्यो भनिन्छ। तर हाम्रो भएको संसद पनि किन विघटन गरेको तपाईँको पार्टीको सम्माननीय प्रधानमन्त्री? संसद एउटा परिस्थितिजन्य उपज हो भन्ने मलाई लाग्छ विघटन। योभन्दा नि पहिला हामीले संविधानमा केही अस्पष्टताहरू रहेछन् हाम्रो संविधानमा भन्ने बुझ्नुपर्छ। अब उहाँ त 70 सालको सांसदै हुनुहुन्छ, हामीले चाहिँ विश्वकै उत्कृष्ट संविधान बनायौँ भन्छौँ हामी बनाउँदाखेरि, 47 सालको पनि त्यही भन्थ्यौँ। तर यस्तो संविधान बनाएछौँ कि अब प्रत्येक धारा पनि अदालतले व्याख्या गरिदिनु पर्ने ठाउँमा हामी पुग्यौँ। र संविधानले पहिला पुनर्स्थापना गरिसके पछाडि, पहिलाको प्रतिनिधि सभा पुनर्स्थापना भइसके पछाडि संविधानको धारा 5 मा जाने स्थिति बन्यो। र धारा 5 मा गइसकेपछि दुवै दलको नेताहरूले प्रधानमन्त्री क्लेम गर्नुभयो। दुवै दलको नेताहरूको प्रधानमन्त्रीको क्लेम चाहिँ वैधानिक छैन अथवा स्पष्ट छैन भनेर राष्ट्रपतिले भनिसके पछाडि संविधानको धारा 76(3) मा बनेको सरकारसँग अर्को विकल्प थिएन र निर्वाचनमा जानु पर्यो। यद्यपि यो जनताको चाहना पनि होइन, राजनीतिक दलहरूको चाहना पनि होइन। यो मलाई भन्नुहुन्छ भने वास्तवमा परिस्थितिजन्य उपजको रूपमा यो खालको स्थितिको निर्माण भयो। म एकछिनमा आउँछु तपाईँको प्रश्नहरूमा। के भन्नुहुन्छ, तपाईँ 70 सालको सांसद पनि भनेर भन्नुभयो भर्खरै सूर्यजीले। कुरा गर्दै जाँदाखेरि काहीँ न काहीँ पक्ष र विपक्ष दुवैजनाले समेट्नुपर्ने हुन्छ होइन? यो कुराहरू बाहिर हुँदा र आफ्नो यहाँ नहुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ? अहिले आरोप त काहीँ न काहीँ विपक्षलाई पनि लागिरहेको छ नि। होइन, पहिला 70 सालको संविधानकै कुरा गरौँ। संविधानमा सबै कुरा स्पष्ट हुँदैन। संविधानमा एउटा ब्रड फ्रेमवर्क हो संविधान भनेको। बेलायतमा संविधानै छैन, कति डेमोक्रेटिक नर्म्समा चल्ने छ, पद्धतिमा चल्ने। र विशेष गरेर हाम्रो नेपालमा चाहिँ पद्धतिमा नचलेर शब्द शब्दलाई उल्टो व्याख्या लाउँदै वकिललाई प्रयोग गरेर जुन हिसाबले अहिलेको प्रधानमन्त्रीजीले जुन संविधान अहिले हाउस डिजल्भ गर्नुभयो, त्यो चाहिँ एउटा लोकतान्त्रिक अथवा प्रजातन्त्रमा विश्वास गर्ने व्यक्तिले त्यो गर्ला भन्ने मैले चाहिँ चिन्तै गरेका थिइनँ। 12-1 बजे उहाँले इन्टरभ्यू दिनुभयो। म त यो अब वाक्क भइसकेँ, प्रधानमन्त्री बन्न मन छैन, मलाई त पार्टीभित्रबाटै सहयोग भएन, मलाई त छोड्न चाहन्छु, मेरो अहिले सङ्ख्या छैन, मैले संविधानको विश्वास मत लिन सकिनँ भनेर उहाँले लगभग 2 घन्टाको प्रेस कन्फरेन्स दिनुभयो। र उहाँले आग्रह पनि गर्नुभयो विपक्षलाई, तपाईँहरू नै बनाउनुहोस्, तपाईँहरू नै अगाडि सर्नुहोस्, म सहयोग बाहिर बसेर भए पनि त्यसलाई सहयोग गर्छु भन्ने किसिमको कुरा गरेपछि विपक्ष दलले पनि एक किसिमको मोर्चा बनाएर सरकार बनाउने हो कि भन्ने कुरा 6 महिना अगाडिदेखि चलिरहेको थियो। र तपाईँको हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले 149 जनाको सही समेत लगेर प्रधानमन्त्रीका राष्ट्रपतिका उहाँहरू पुगेर पेश गर्न पुग्नुभयो। तर त्यसको अगाडि हाम्रो प्रधानमन्त्रीजी इन्टरभ्यूमा एउटा कुरा गर्ने, मलाई चाहनै छैन, विपक्ष पार्टीहरू अगाडि बढे हुन्छ, सकारात्मक सहयोग मेरो हुन्छ भन्ने मान्छे त टुप्लुक्क पुगेर त्यहाँ त मै भन्नु पर्यो भनेर राष्ट्रपतिलाई भन्न सुरु गरिसक्नु भएछ। यो पद्धति होइन, यो जे लेखे पनि हुन्छ संविधानमा, नियममा, कानुनमा, तर एउटा बेसिक लोकतान्त्रिक पद्धति फलो नै प्रधानमन्त्रीले गरेन भने अनि हामीले के गर्ने? उहाँ जस्तो उहाँ जस्तो व्यक्ति जसले त्यत्रो क्रान्ति गरेर आउनुभयो, उहाँबाट यस्तो होला भन्ने त हाम्रो कल्पना थिएन। एक दोस्रो, राष्ट्रपतिको कुरा, राष्ट्रपतिलाई कोसँग बहुमत छ अथवा छैन व्याख्या गर्ने अधिकार छैन। उहाँको अधिकार भनेको कुनै एउटा सांसदले 76(5) मा टेकेर लिखित सिग्नेचर ल्याइसकेपछि, केपी ओलीले लिखित सिग्नेचर लगेको थिएन, शेरबहादुर देउवालले लिखित सिग्नेचर लगिसकेपछि उहाँले तिम्रो पुग्ला अथवा नपुग्ला भन्ने होइन, राष्ट्रपतिले सांसदहरूको पार्लिमेन्ट्री डेमोक्रेसीमा सांसदहरूको प्रथम भूमिका, सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको आफूमध्ये नेता छान्ने, त्यो नेता गएर देशको प्रधानमन्त्री हुन्छ। त्यो पार्लिमेन्ट्री सिस्टम हो। तर त्यसबाट नै उहाँले सांसदहरूलाई
मुक्त गरिदिनु भयो। हजुर एकछिन उहाँले दुईटा कुरा उठाउनु भयो, मैले त्यो चिजलाई फेरि पनि दोहोऱ्याएँ, तपाईँले आफै बुझी पनि सक्नुभयो। कसरी स्पष्ट पार्नुहुन्छ उहाँले भनेका कुराहरूमा त काहीँ न काहीँ प्रश्नको जवाब पनि। म उहाँसँग एकदमै एग्री छु। संविधानले कन्सेप्ट बोल्छ, सबै कुरा बोल्दैन। तर हामीले यस्तो कन्सेप्ट बोल्ने संविधान बनायौँ, संविधानमा बहुलवाद राख्नका लागि, संविधानमा बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली अवलम्बन गर्नका लागि हामीले दर्जनौँ पटक तत्कालीन माओवादीसँग छलफल गर्नु पर्यो, संवाद गर्नु पर्यो, उहाँहरू तयार हुनुहुन्थेन। तर उहाँको भनाइलाई आधार मानियो भने संविधानको धारा 76(5) ले त निर्दलीयता कल्पना गर्दो रहेछ। एकातर्फ हामी बहुदलीय प्रतिस्पर्धामा आधारित लोकतान्त्रिक प्रणाली बन्छौँ, संसदीय प्रजातन्त्रको वकालत गर्छौँ, पार्लियामेन्ट्री डेमोक्रेसीको च्याम्पियन ठान्छ नेपाली काङ्ग्रेस। तर अर्को दलको सांसदको हस्ताक्षर गरेर लिएर गएर प्रधान दावा गर्न मिल्छ? तर त्यो एउटा कुरा मैले यसलाई यही बिट मारेँ। दोस्रो कुरा उहाँले भन्नुभयो प्रधानमन्त्रीको पत्रकार सम्मेलन हो। प्रधानमन्त्री जति बेला पत्रकार सम्मेलन गरिरहनु भएको थियो त्यति बेला समाजवादी पार्टी जसपा, जनता समाजवादी पार्टीले आफ्नो निर्णय क्लियर गरेको थिएन। जनता समाजवादी पार्टीको संसदको बैठकले जब वर्तमान प्रधानमन्त्रीलाई समर्थन गर्ने निर्णय गर्यो, स्वाभाविक रूपमा प्रधानमन्त्री कम्फोर्टेबल जोनमा जानुभयो। पहिला जति बेला उहाँले पत्रकार सम्मेलन गर्दै हुन् त्यति बेला जसपाको निर्णय थिएन। हेर्नु होला, उहाँहरूको संसदको बैठक बसेर जब संसदीय दलको बैठकले प्रधानमन्त्रीलाई समर्थन गर्ने गर्यो र दलको नेताको हैसियतले स्वाभाविक रूपमा प्रधानमन्त्रीले आफ्नो दलको सदस्य सङ्ख्या र जसपाको सांसदलाई 153 जना लिएर जानुभयो। राष्ट्रपतिजीले हेर्दा के देखियो भने दुईटैतिर हस्ताक्षर सांसदहरूको, दुवैतिर सांसदहरू छन्। त्यस कारणले यो चाहिँ कन्फ्युजन भयो भन्ने कुरा राष्ट्रपतिजीले गर्नुभयो। जहाँसम्म राष्ट्रपतिज्यूलाई बारम्बार विवादमा तान्ने जुन प्रयास भएको छ वास्तवमा उयात भन्ने मलाई लाग्छ। किनभने नेपालको संविधानले नेपालको संविधानले राष्ट्रपतिलाई त्यस्तो कार्यकारी कुनै पोलिटिकल राइट इन्जोय गर्ने ठाउँ दिएको छैन, स्पेस दिएको छैन। मलाई यहाँनिर एउटा कुरा स्पष्ट पार्दिनु, जब राइट दिएको छैन भने आफू पनि किन पोलिटिकल कुराहरूमा चाहिँ तान्निएको? कसरी तानिनुभयो? राष्ट्रपति त निष्पक्ष। राष्ट्रपतिले हेर्नुभयो, राष्ट्रपतिले 5 बजे दुईटा निवेदन प्राप्त गर्नुभयो। एउटा निवेदनमा दुईटा पार्टीका संसदका नेताहरूले आफ्नो हेड काउन्ट गरेर हामीसँग यो सङ्ख्या छ भनेर भन्नुभएको छ। अर्को एउटा निवेदनमा अर्को एउटा विपक्षी दलको नेताले अर्को पार्टीको सांसदको हस्ताक्षर गरेर लिएर गएर पेश गर्नुभएको। सुन्नुहोस्, प्रश्नमाथि मैले प्रश्न भन्नुहोस् प्लिज। प्रधानमन्त्रीज्यूले राजीनामा दिन पनि मान्नु भएन, पहिलो कुरा है। दोस्रो कुरा, प्रधानमन्त्रीज्यूले विश्वासको मत पनि लिन सक्नु भएन। धारा 76 को 4 मिचेर 76 5 उठिराखेका बहसहरू। एउटा कुरा त प्रधानमन्त्री ठीक छ, मेरो प्रश्न सुन्नु न। 76 धारा 76 को 4 मिचेर 76 5 मा जानुभयो। तपाईहरुको कुरा पनि त्यही नै हो जस्तो लाग्छ र अहिलेको विवाद पनि यही नै हो। प्रधानमन्त्रीज्यूले विश्वासको मत लिन पनि नसक्ने, पहिलो कुरा राजीनामा दिन पनि नमान्ने र उहाँले भने जसरी र हामीले पछिल्लो घटनाक्रम राजनीतिक घटनाक्रम हेर्दै जाँदाखेरि म सघाउँछु, म विपक्षमा बस्न पनि तयार छु भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो। भनेपछि फेरि प्रधानमन्त्रीज्यू किन सँगसँगै कम्पिटिसन भनौँ या जोडकितोड गरेर राष्ट्रपतिज्यू तपाईले अहिले उठाइरहेको विषय केही मानिसले उठाइरहेको विषय नै हो। पहिलो कुरा त प्रधानमन्त्री सुन्नुहोस्, प्रधानमन्त्री कहाँबाट नियुक्त हुनुभयो? संविधानको धारा 76(3) बाट नियुक्त हुनुभयो। प्रधानमन्त्री 76(3) मा जानुभन्दा पहिल्यै 76(2) को प्रक्रिया अगाडि बढेको थियो र भनिएको थियो 76(2) अनुसार कसैले बहुमत ल्याउनुहुन्छ भने 2 या 2 भन्दा बढी दलको सरकार बनाउँछ आह्वान भएकै हो। टाइममा नलगिसके पछाडि 76(3) मा गयो र 76(3) मा गएको प्रधानमन्त्रीले के भन्नुभयो भने मैले संसदमा विश्वासको मत दिने वातावरण बनेन। त्यति बेला सुन्नुहोस्, त्यति बेलाको अवस्था जे छ त्यसमा तात्विक भिन्नता आएन, किन जसपाले निर्णय गरेकै छैन। ऊ तटस्थ बस्छु भन्ने खालको कुरा गरेको छ। जसपाको समर्थनमा हाम्रो बहुमत पुग्दैन। त्यसकारण हामी मार्ग प्रशस्त भनेको अर्थ के हो भने सुन्नुहोस्, कांग्रेसको तपाईले भनेकै प्रश्नलाई मैले किन जोडे भन्दाखेरि यो कुरा लगभग धेरैलाई थाहा छ, जति सक्दो यसलाई चाहिँ स्पष्ट रूपमा पार्दियौ भने चाहिँ अझ सहज हुन्छ हैन। तपाईले भन्नुभयो कांग्रेसले अर्काको सांसद बोकेर चाहिँ हस्ताक्षर बोकेर गयो भनेर, होइन त उदयजी त्यही होइन। तर निर्णय त महन्त ठाकुर समूहले पनि गरिसकेका थिएन नि त जब प्रधानमन्त्रीज्यू राष्ट्रपतिज्यूको जसपाको निर्णय गरेर उपेन्द्र के अरे हाम्रो के भन्छ हाम्रो के अरे उहाँहरूको राजेन्द्र महतोजी संसदको नेताको तर्फबाट उहाँले हस्ताक्षर बुझाए पछाडि त्यो परिस्थितिको निर्माण भएको नेपाल समूहले पनि गर्नुभएको हो। यही मेरो प्रश्न हो। एउटा दलीय व्यवस्थामा आज नेपाली काङ्ग्रेसलाई अचम्म लागेको छ। ऊ खुसी पनि छ होला, नेकपा एमाले विभाजन गर्न सकियो भनेर खुसी पनि छ होला। तर यही कुरा भोलि उहाँहरूका लागू हुनसक्छ। यदि तपाईँले यो खालको नजिर बसाल्नुभयो भने ख्याल गर्नु होला, गिरिजाप्रसाद कोइरालाको सरकार ढाल्ने बेलामा जुन नजिर बस्यो त्यसले नेपालको संसदीय प्रणालीमाथि ठुलो हमला भयो। आज उहाँले जुन नजिर बसाल्दै हुन्छ भोलि मान्नुहोस् उहाँहरू त्यस्तै होला। उहाँहरूको पार्टीभित्र नि गुट छ, हामीलाई राम्रोसँग थाहा छ। भोलि उहाँको एउटा गुट उचालेर हामीले त्यो मान्छेलाई गुटको प्रधानमन्त्री प्रस्ताव गऱ्यो भने यही कुरा गर्ने काङ्ग्रेस मान्छ। गम्भीर आरोप पनि छ नेपाली कांग्रेसलाई पार्टी फुटायो भनेर। अहिले भर्खरै
उहाँले पनि भनि नै हाल्नुभयो तपाईँको अगाडि, किन काङ्ग्रेसले यस्तो गरे? विपक्षमा 3 वर्षसम्म शान्त भएर बसेको नेपाली कङ्ग्रेस एक्कासी प्रधानमन्त्रीको दौडमा किन लागेको भन्ने प्रश्न पनि आम नागरिकमा छ र स्वयं विपक्षको पनि छ भनौँ न। अहिले सरकारमा हुनुहुन्छ उहाँहरू, किन यस्तो गरे काङ्ग्रेसले? सायद तपाईँलाई मैले 2 महिना अगाडि 3 महिना अगाडि इन्टरभ्यू दिएको थिएँ। हजुर, त्यो इन्टरभ्यूमा तपाईँले भन्नुभएको थियो होइन विपक्ष दलको नेता शेरबहादुर देउवा किन चुप लाएर बस्छ, सबैले विरोध गरिसक्यो, उहाँले त केही मुभमेन्टै गर्नु हुँदैन, एमाले भित्र नै नेकपा भित्र नै त्यहाँ विभाजन छ, तराईका पार्टीहरू पनि अहिले सरकार छोडेर उपेन्द्र यादव निस्किसक्यो, आम नेपाली जनताले यो केपी सरकारले काम गर्न सकेन भनेर भन्या छ, विपक्ष दल त भीम रावल एन्ड कम्पनी जस्तो पो देखिया छ, शेरबहादुर देउवा के गरेर बस्यो भनेर त्यही आरोप हामीलाई लागेको थियो। त्यसैले हामी सरकारमा जाने, विशेष गरेर हाम्रो पार्टीका सभापति सरकारमा जाने मुडमा हुनुहुन्न थियो भनेर मैले भने होइन, त्यो तपाईँले नै भन्नुभएको थियो मेरै इन्टरभ्यू लिँदाखेरि 2 महिना अगाडि। तपाईँले मात्र होइन, आम नेपाली राजनीतिमा चासो राख्ने बुद्धिजीवी साथीहरूले, पत्रकार साथीहरूले हाम्रो पार्टीभित्रै उहाँको स्पष्ट भनाइ के थियो भने हामीलाई विपक्षले बाहिर बस भनेको छ, त्यही अनुसार गर्छ, अर्को कुरा हाम्रो नम्बरै पुग्दैन, त्यसैले राजनीतिमा नम्बर नपुगी म किन मुभमेन्ट गरौँ भनेर एक किसिमले उहाँले धेरै आरोप पनि खेप्नुभयो। तर विपक्ष दलको नेता बनिसकेपछि जब अरू सानो पार्टी र रुलिङ पार्टीको जसको आफ्नो बहुमत पनि छैन सरकारमा, त्यो भित्र पनि विभाजन आइसकेपछि र जुन किसिमले अहिले कोभिड महामारीको समयमा जुन हिसाबले यो प्रधानमन्त्री गइरहेछ, देश र लोकतन्त्र नै डुब्ने परिस्थिति आइसकेपछि चाहना होइन बाध्यले शेरबहादुर देउवा अगाडि बढ्नु परेको हो। त्यसै एउटा अर्को पार्टी फुट्ने नफुट्ने कुरा यो उहाँहरूको पार्टीको विषय हो। प्रचण्ड बाबु होइन, उहाँले पद्धति होइन, उहाँले पद्धति उहाँ उचाल्ने, हामीले उचाले होइन, उहाँहरू आफै उचालिनु भयो। 2/3 बहुमत पुगिसकेपछि उहाँहरूको जमिनमा खुट्टा थिएन, उडेर हिँड्नु भएको थियो, अहिले चिप्लिनु भयो। हामीलाई पनि फुटाउने राजनीति खेल्ने खेले हुन्छ र हामीले पनि सिकिसक्यौँ। मान्यज्यूले भन्नुभयो हाम्रो पनि 74-36 भएर मध्यवधिको निर्वाचनमा हामी पनि गएको हो। तर हाम्रा पार्टीका नेता कृष्णप्रसाद भट्टराईले जब हाउसभित्र पनि र पार्टीभित्र पनि संसदीय दलमा आफ्नो बहुमत गुमिसकेपछि उहाँले हाउसमा गएर राजीनामा दिनुभयो। उहाँले 2टा कुरा गर्न सक्नुहुन्थ्यो, कि राजीनामा कि आफूले बहुमत सरकारको बहुमत के अरे पार्लिमेन्टमा बहुमत लिन सक्नुहुन्थ्यो। 2टा मध्ये एउटा छान्नु पर्थ्यो, उहाँले राजीनामा छान्नुभयो। अहिलेको राष्ट्रपतिले, अहिलेको प्रधानमन्त्रीले न राजीनामा छान्ने न बहुमतको लिन, एउटा राष्ट्रपति मात्र छान्ने काम गर्नुभयो उहाँले। त्यसैले राष्ट्रपतिप्रति पनि हाम्रो गम्भीर आरोप छ। उहाँ देशको राष्ट्रपति होइन, उहाँ जनताको राष्ट्रपति होइन, उहाँ पार्टीको राष्ट्रपति पनि होइन, एउटा गुटको राष्ट्रपति मात्र होइन, उहाँ केपी ओलीको मात्र राष्ट्रपति हो। 76-2 मा पनि केपी ओलीकै मुख देख्ने, 76-3 मा पनि केपी ओलीकै मुख देख्ने, 76-5 मा पनि केपी ओलीकै मुख देख्ने, केपी ओली बाहेक कोहीले अरूले बहुमत ल्याउन नसक्ने, केपी ओली बाहेक अरू कोही प्रधानमन्त्री बन्न नसक्ने, त्यो पनि कहीँ हुन्छ। धेरै दुःख गरेर अहिले हामीले यो गणतन्त्र ल्याएको हो। मान्यज्यू हामी सबैले ढुङ्गा पनि खायौँ, लट्ठी पनि खायौँ, हामीलाई थुनियो पनि। अनि जब यो राष्ट्रपतिले पनि होइन, योभन्दा त पहिलाकै देशका प्रमुख ठिक छ नि, राष्ट्रका प्रमुख त पहिल्यै नै ठिक थियो नि, यस्तो भद्रगोल भन्दा त भनेर आरोप हामीले पनि सुन्नु परिरहेछ। हामीले चाहिँ हाम्रो राष्ट्रपति, हामीले लेखेको, हामीले गरेको आन्दोलन मार्फत गणतन्त्र आएर हामीले लेखेको संविधान अनुरूप राष्ट्रपति बन्नुभयो भनेर हामी इज्जत गर्छौँ। उहाँले त उहाँको पार्टीमा होइन, उहाँ आफैमा होइन, हामी सबैमा त्यो गणतन्त्र भनेर जो सबै पार्टीहरू 6 पार्टी 7 पार्टी हामी हिँडेको थियौँ, उहाँले त हाम्रै मुखमा पनि थुकिदिनु भएको छ। त्यसैले यो प्रधानमन्त्रीसँग मात्र हाम्रो आपत्ति होइन,
प्रधानमन्त्री एउटा व्यक्ति, उहाँले राजनीति खेल्छ समय समयमा। सायद उहाँ जति फोरी खेल अरू कोहीले खेल्दैन। सायद दिनलाई रात यो नेकपाले केपी ओलीले बनाउँछ भनेर झलक चाहिँ हामीले लुम्बिनी र गण्डकी प्रदेशबाट देखिसकेका थियौँ। मैले त पत्याएको थिइनँ है यतिसम्म उहाँले गर्नुहुन्छ भनेर, र यतिसम्म गन्ध राजनीति गर्नुभयो र त्यसमा राष्ट्रपतिज्यूले पनि आशीर्वाद दिनुभयो। त्यसैले यसले को पार्टी जुटमा चुनाव जित्ने, को बलियो हुने, को फुट्ने भन्दा हामी गम्भीर परिस्थितिमा पुगिसकेको छ। त्यसैले विशेष गरेर नेकपाका सांसदज्यूहरूलाई, उहाँहरू पनि धेरै कठिन परिस्थितिमा चुनाव जितेर आउनु भएको छ, दुःख गर्नु भएको छ। उहाँहरू पनि जनताको मुख हेरेर आफ्नो निर्णय गर्नु होला। जे नेताले भन्यो सलाम साहब भनेर बसे पनि केपी ओली र विद्या भण्डारी मात्र होइन, तपाईहरू पनि दोषी हुनुहुन्छ। हाम्रो मान्यज्यू धेरै समयदेखि राजनीतिमा लाग्नु भएको, विद्यार्थीकाल युवाकालबाट राजनीति गरेर आउनु भएको। त्यसैले म आग्रह गर्न चाहन्छु, हामीहरू लगभग उही उमेरको पनि होला। धेरै कुराहरू उठाउनु भयो उदयजी, कुरा गर्दै जाँदाखेरि र काहीँ न काहीँ यो प्रश्नको जवाब तपाईहरूबाट खोज्छन् पनि जनताले। झन् 2/3 बहुमतलाई एकदमै नमजाले कुल्चिएको टु द पोइन्ट, उहाँको 4 पोइन्ट उहाँले उठाउनु भएको छ। एउटा प्रश्न संविधानले केपी ओलीको मुख हेर्छ, राष्ट्रपतिले हेर्ने होइन। संविधानको धारा अनुरूप वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली कहिले क्षेत्र 2, कहिले क्षेत्र 2बाट 1 र कहिले क्षेत्र 3 को प्रधानमन्त्री बन्नुभएको, संविधान बमोजिम बन्नुभएको। त्यसकारण संविधानले नै चिनेपछि अरू व्यक्तिले के गर्यो भन्नेतर्फ जानै परेन। दोस्रो प्रश्न, उहाँले नेपालको प्रजातन्त्रको जिम्मा चाहिँ नेपाली काङ्ग्रेसले मात्रै लिन सक्छ भन्ने टाइपको जुन गफ गर्नुभयो, यो याद कुरो हो भन्ने मलाई लाग्छ। हामीले साझा लडाइँ लडेर प्रजातन्त्र ल्याएका पनि छौँ र हामी साझा ढङ्गले जाँदा प्रजातन्त्र जोगाउन पनि सक्छौँ। तर एक्लै ढङ्गले यसरी जानियो भनेदेखि फेरि प्रजातन्त्र धरामा पर्छ भन्ने खतरा छ। किनभने 17 सालको प्रजातन्त्र कम्युनिस्ट कारणले गुम्या हो र, 59 सालमा राजा ज्ञानेन्द्रले टेक ओभर गरे कम्युनिस्ट कारणले गरे हो र। त्यसकारण यो आरोप पनि तथ्यसँग छैन भन्ने मलाई लाग्छ। जहाँसम्म राजनीतिमा विकृति र विसङ्गति भित्राएको कुरा गरेर वर्तमान प्रधानमन्त्रीले उहाँले आरोपित गर्नुभएको छ, नेपालको संसदीय पोलिटिक्सलाई सबैभन्दा बढी कसैले फोहोरी बनायो भने कसले बनायो भनेर मैले भन्नै पर्दैन। उहाँले मनमा त्यो नाम उहाँलाई थाहा छ र आम जनताको पनि थाहा छ। सांसदलाई कहाँ लगिएन, बैङ्कको लगिएन, के काण्डहरू आएन कि म त इतिहासका ती घटनाक्रमतिर जान चाहन्न। त्यहाँबाट हामीले त्यस्ता कुरालाई खारेज गर्ने हो, राम्रा कुराहरू सिक्ने हो। र जहाँसम्म अहिलेको सन्दर्भमा निर्वाचनमा जाँदा प्रजातन्त्र गुम्छ भन्ने, निर्वाचनमा प्रजातन्त्रलाई खतरा छ भन्ने जुन तर्क छ, अरूले त गर्न मिल्ला, त नेपाली काङ्ग्रेसले गर्न मिल्दैन। नेपाली काङ्ग्रेस लामो समयसम्म एउटा प्रतिस्पर्धात्मक राजनीतिक प्रणालीमा जनताबाट निर्वाचित भएर शासन चलाउने आफ्नो सिद्धान्त बोकेको पार्टी जनतामा जाने कुरालाई प्रजातन्त्र सकियो भनेर भन्नु त्यो गलत हुन्छ। उनले यति बेला यो तर्क गर्न सक्छ, जति बेला समय अवधिभित्र निर्वाचन भएन भने सरकारको वैधानिकतामाथि नेपाली काङ्ग्रेसले गम्भीर रूपमा प्रश्न उठाउन सक्छ। किनभने हाम्रो संविधानले के परिकल्पना गरेको छ भने 6 महिनाभित्र हामीले निर्वाचन गराउनुपर्छ। 6 महिनाको सुन्नुहोस् न, टुङ्गाउनु दिनुहोस् न। 6 महिनाभित्र यदि निर्वाचन भएन भने सरकारको लेजिटिमेसीको बारेमा प्रश्न उठ्न सक्छ र त्यति बेलाको प्रश्नको नेतृत्व काङ्ग्रेसले गर्न सक्छ। स्वाभाविक रूपमा सरकारको वैधानिकता बारेमा प्रश्न उठिहाल्छ। किनभने सरकार त कानुन अनुसार चल्नु पर्यो नि त, कानुन अनुसार बन्नु पर्यो नि। त्यसकारण नेपाली काङ्ग्रेसले सुन्नुहोस्, मलाई थाहा छ उहाँले एउटा कुरा भने, एउटा सुन्नुहोस् न, यो त आरोप त जे लगाए पनि भयो नि, आरोप त लगाउनु उहाँले बाँकी के नै छ र। गणतन्त्रको प्रत्येक सम्मानित राष्ट्रपति माथि नै उहाँहरू त्यो रङ्गको अपशब्द प्रयोग गरेर आरोप लगाएपछि आरोप लगाउनु केही बाँकी छ? मलाई उहाँलाई एउटा प्रश्न गर्छु। रामवरण यादव जति बेला राष्ट्रपति हुनुहुन्थ्यो, पुष्पकमल दाहाल प्रचण्डको सरकारको क्याबिनेटले रुकमान कटुवालाई हटाउने निर्णय गर्दा राष्ट्रपति उल्टाउनु भयो। त्यति बेला हामीले भन्यौँ, यद्यपि हाम्रो दलले समर्थन गरे पनि हामीले भन्यौँ यो गलत हुन्छ। कार्यकारी प्रमुखले गरेको निर्णय राष्ट्रपतिबाट बदर गरियो भने गलत नजिर स्थापना गर्छ भनेर हिजो हामीले भनेर आएको। त्यस कारणले राष्ट्रपतिले मन्त्री परिषदले जे सिफारिस गर्छ त्यसलाई कार्यान्वयन गर्नुपर्छ। किनभने सेरेमोनियल हो। कि हामीले संविधानमा यो कुरा बनाइदिउँ, उहाँलाई चाहिँ राष्ट्रपतिले हामीले सठिक अधिकार दिने लेखेर राख्यौँ, हामीले त नदिने भनिसके पछाडि उहाँको यसमा केही भूमिका छैन। जे निर्णय गरेर भोलि मात्र शेरबहादुर प्रधानमन्त्री भए पनि एउटा निर्णय गरेर लिएर उहाँले त्यसलाई बोक्नै पर्छ। त्यस कारणले राष्ट्रपतिको बारेमा धेरै विवाद गरेर यो हाम्रो भर्खर प्राप्त गणतन्त्रमाथि नै हमला गर्ने खालका मान्छेलाई एउटा बातन तयार नगरौँ भन्ने चाहिँ मैले उहाँलाई विशेष रूपमा आग्रह गर्न चाहेँ। त्यस कारणले अहिले पनि के हो भने नेपालको परिवर्तनको इतिहास हेर्दाखेरि बारम्बार दलको कारणले लोकतन्त्र खतरामा पर्यो। काङ्ग्रेसभित्र आन्तरिक किचलो भयो। 17 सालमा राजा महेन्द्रले टेक ओभर गरिदिए। 46 सालपछि नेकपा एमाले र नेपाली काङ्ग्रेसका दलहरूका बिचमा आन्तरिक किचलो भयो, राजा ज्ञानेन्द्र खेले। फेरि अहिले
नेकपा एमाले नेपाली काङ्ग्रेसभित्र किचलो भयो भने अर्को शक्ति खेल्न सक्छ। हामी परिवर्तनका सहयात्री हौँ। अहिले पनि हामी सादा ढङ्गले प्रधानमन्त्रीले आह्वान गर्नुभएको छ निर्वाचनमा जाउँ। यो निर्वाचनमा जाने रहरको विषय होइन, यो संवैधानिक बाध्यता हो। यो कुरा बुझेर निर्वाचनमा जाउँ भन्ने लाग्छ। आउँछु एकछिनमा सूर्यजी, उहाँले एउटा प्रश्न तपाईँमाथि तेर्साउनु भयो, कसरी खण्डन गर्नुहुन्छ त्यो प्रश्नलाई? काहीँ न काहीँ इतिहास त राजनीतिकमा जीवित नै हुन्छ नि, होइन? जीवित छ। तपाईँको पहिला मध्यवर्ती चुनावमा काङ्ग्रेसको बहुमत हुँदाहुँदै हामी मध्यवर्ती चुनावमा गयौँ, त्यो हाम्रो गल्ती भयो, हामीले स्वीकारिसक्यौँ। त्यही कारणले पनि तपाईँको मध्यवर्ती चुनावमा काङ्ग्रेसलाई नेपाली जनताले दोस्रो स्थानमा पुर्यायो। साथसाथै तपाईँको उहाँले ब्याङ्कक लग्ने कुराहरू, संसद लुकाउने कुराहरू पनि भएकै हो। त्यसलाई पनि हामीले महसुस गरेको छौँ, त्यसलाई पनि हाम्रो गल्ती हो भनेका छौँ। त्यसैले उहाँले नाम लिनु भएन, म लिन्छु। मेरै पार्टी सभापति शेरबहादुर देउवाको कुरा गर्नुभयो उहाँले, होइन मान्यज्यू? त्यसैले अहिलेको परिस्थितिमा मैले भने नि, उहाँले पनि पहिला आफूले गरेको मिस्टेकको कारणले, अघि मैले भने नि लगभग 9 महिनासम्म उहाँले नाइ प्रधानमन्त्री म बन्दिनँ, म अगाडि सर्दिनँ, मेरो विभिन्न न्यू बनाएर उहाँ पछाडि हट्नु भइरहेको थियो। किनभने उहाँले पनि महसुस गर्नुभएको छ मैले पहिला के गरेको केही गल्ती भयो। नेताहरूले आफूले गल्ती गरेको कुरा हेरेर आफू पनि सुधार दिनुपर्छ, त्यो अत्यन्तै जरुरी छ। त्यसैले हाम्रो पार्टी सभापतिले पनि पहिला मैले गल्ती गरिसकेँ, मलाई पदको निम्ति अलि लोभी भन्ने एउटा आरोप पनि छ, म त्यसबाट मुक्त हुन चाहन्छु भन्ने, त्यो राम्रो हो कि नराम्रो हो त्यो व्याख्या आफैले गरौँ। एक दोस्रो कुरा, मध्यवर्ती चुनावमा हामी गयौँ 36-74 को विवादले, र त्यही किसिमको विवाद नआओस् भनेर मेरो आदरणीय नेता किशनजीले हाउसबाट राजीनामा दिनुभयो। त्यो राजीनामा दिँदाखेरि केपी ओली पनि एउटा नेता हो जसले गएर उहाँलाई नमस्कार गरेर हात मिलाएर धन्यवाद भनेको केपी ओली पनि हो। सायद उहाँले त्यो धन्यवाद मिलाएर हात मात्र नमिलाएको भए सायद त्यहाँबाट उहाँले केही पाठ सिक्नु भएको भए यो समस्यामा हामी आउँदैनथ्यौँ। एक दोस्रो, एउटा चुनावकै कुरा गर्दा चुनावमा जान हामीलाई डर छैन। अहिलेको परिस्थितिमा के देखेको छ भने नेकपा फुटेर माओवादी छुटेको छ, एमाले भित्र पनि विभाजन भएको छ, तराई पार्टीमा पनि समाजवादी जनता पार्टीमा पनि विभाजन देखिएको छ। त्यसैले अहिलेको परिस्थितिमा चुनाव भयो भने राजनीतिक हिसाबमा, भोटको हिसाबमा त्यसले सिधै काङ्ग्रेसलाई फाइदा हुन्छ भन्ने तपाईँ एउटा रकेट साइन्टिस्ट बन्नु पर्दैन, सबैलाई थाहा छ। अहिलेको परिस्थिति चुनावै भयो भने सबैभन्दा राम्रो अनुकूल हामीलाई छ। हामी लाटा पनि छैनौँ, हामीले त्यो पनि बुझेका छौँ, अरूले पनि बुझेका छौँ। तर तैपनि काङ्ग्रेस चुनावमा जान चाहिरहेको छैन। हामीलाई पनि चुनावमा जित्न मन छ नि, तर चुनावमा जान नखोजेको होइन, चुनावसँग हामी डराएको होइन, तर अनसर्टेन्टी भोलि के हुन्छ भन्नेबाट हामी डराएको। एक यो कोभिडको कारण के हुन्छ भोलि, जुन बङ्गालमा भयो, जुन भारतमा भयो, त्यो त बाध्यवक चुनाव थियो, समय सकिसकेका थियो, अहिले त मध्यवर्ती हो। त्यसैले हामी चुनावमै गएन भने संविधानै खारिज हुने परिस्थिति छैन, चुनाव ढिलो गर्न पनि सक्छ। हामीले नेपाली जनतालाई च्याखेमा राखेर, आफ्नो कार्यकर्तालाई च्याखेमा राखेर चुनाव प्रचार गर्न चाहँदैनौँ। कोही मान्छे चुनाव भोट हालेको अथवा प्रचार गरेको कारणले मृत्यु हुन हुँदैन, बिरामी हुन हुँदैन भन्ने एक। दोस्रो कुरा के छ भने केपी ओलीले चुनाव गर्छ, चुनाव गर्छ कि एकैछिन गर्छ कि गर्दैन भन्नेमा हामी शङ्का छ। जो मान्छेले 1 बजेको प्रेस इन्टरभ्यूमा एउटा कुरा जनताको अगाडि भन्ने, 2 बजे गएर ठ्याक्कै 1 घन्टाभित्र नै कालोलाई सेतो बनाइदिने मान्छेले, सबै हैसियत छोडेर नाङ्गै बनिसकेका मान्छेले भोलि चुनाव नगरेर इमर्जेन्सी लगायो भने के हुन्छ? त्यसैले हाम्रो दुईटा चुनावमा गयो भने मान्यज्यू थाहा छ तपाईँलाई पनि, तराईमा पनि तराई पार्टी फुट्यो भने काङ्ग्रेसलाई सहज हुन्छ। तपाईँको नेकपा फुटिसक्यो तर 2 टुक्राको सट्टा 3 टुक्रा हुने परिस्थितिमा छ, त्यो परिस्थितिमा त काङ्ग्रेसलाई फाइदा हुन्छ। हामी लाटो त होइन नि यार, चुनाव पनि हामी जित्न चाहन्छौँ, ठिक छ, तर चुनाव गरे भने एउटा कोभिडको डर छ र एउटा हामीलाई केपी ओलीको विश्वास छैन। मैले एउटा यसको रेस्पोन्स गरिहालेँ, मलाई प्रश्न सोध्नु पऱ्यो, मैले यसैको रेस्पोन्स गर्छु। एउटा भनाइ छ नि नेपालीमा,
वनको बाघले खानु काँचसँग मनको बाघले कुटुकुटु खाइरहन्छ। केही मानिसहरूलाई मनको बाघले खाइराखेको यो केही पनि कुरा होइन। संविधानभन्दा बाहिर प्रधान जान मिल्दैन, जानु पनि हुँदैन, एउटा विश्वास मैले दिलाउन चाहेँ। दोस्रो कुरो कोभिड हो। हामीसँग सबभन्दा जटिल समस्या राष्ट्रिय समस्या नै कोभिड हो। यो कोभिड-19 को दीर्घकालीन सोलुसन खोप हो र वर्तमान सरकार प्रत्येक नागरिकलाई सुरक्षित गर्ने गरी खोपको प्रक्रियामा अगाडि बढेको छ। हिजो मात्रै चीनका राष्ट्रपतिसँग महामहिम राष्ट्रपति कुरा भएर 10 लाख खोप आउँदैछ र सरकार किन्ने तयारीमा छ र हामी भदौको पहिलो साताभित्र अधिकांशभन्दा अधिकांश मान्छेलाई खोप लगाउने तयारीमा सरकार छ। त्यो हुँदा बित्तिकै हामी अगाडि बढ्न सकिहाल्छ, त्यसले चुनावलाई छेक्छ भन्ने मलाई लाग्दैन। यद्यपि खोपको व्यवस्थापन गर्न सकिने जटिलता चाहिँ उत्पन्न हुन्छ भन्ने मलाई लाग्छ। नेपाली काङ्ग्रेसको धारणा के हो यसमा भने उहाँले भन्नुभयो नि बाहिर त एउटा कुरा देखाउनु भयो, तर भित्र उहाँको कुरा के हो भने पहिला संसद पुनर्स्थापना हुनैपर्छ भन्नुभयो अघिल्लो पटक पुस 5 मा। सबभन्दा चर्को बोल्ने उहाँ केही नेताहरू हुनुहुन्छ, उहाँको पार्टीभित्र एउटा समूह छ। त्यो समूहले के भन्नु संसद पुनर्स्थापना भएपछि भने अब अर्ली इलेक्सन हुनुपर्छ भन्छ। त्यो अर्ली इलेक्सन कसको नेतृत्व हुनु पर्यो भने काङ्ग्रेस नेतृत्व, अनि काङ्ग्रेसको नेतृत्व भए चाहिँ चुनाव हुने, अरूको नेतृत्व भएर चाहिँ चुनावै नहुने भन्ने हुन्छ। र यस्तो परिभाषा हो भने त लोकतन्त्रको परिभाषा फरक खोजौँ न। सबभन्दा पहिला स्थापना भएको पार्टी मात्रै लोकतन्त्रवादी हुनेछ, सबभन्दा पहिला स्थापना भएको पार्टीले मात्रै चुनावी सरकार नेतृत्व गर्न पाउनेछ लेखेर जाउँ त। होइन भने नेपाली काङ्ग्रेस भित्रभित्र चुनाव चाहिरहेको छ, तर उसको दाउ चाहिँ के हो भने आफ्नै नेतृत्वमा चुनाव गराउन पाए हुँदो भन्ने चाहिँ उसको भित्री इच्छा हो। त्यो इच्छा पूर्तिका लागि उसले अर्काको दलको सांसदलाई चोरेर लिएर गएर हस्ताक्षर गरेर नक्कली हस्ताक्षर कतिपय सांसदले वक्तव्य निकाल्नुभयो, राष्ट्रपतिका प्रधानमन्त्री क्लेम गर्न जानुहुन्छ लोकतन्त्रवादी पार्टीको नेता। मैले यही भएर भनेको 54 सालमा नेकपा एमाले पपुलर थियो, नेकपा एमाले विभाजन भयो, भित्र जानुभयो। म सम्मान गर्छु स्वर्गीय खुम्बहादुर खड्काले भन्नुभयो मैले नेकपा एमाले विभाजन गरेँ भन्नुभयो, तर नेपाली काङ्ग्रेस सग्लो रह्यो र 59 मा त काङ्ग्रेस विभाजन भएन र। त्यस कारणले अर्काको घरमा आगो जस्तो भन्दा कहिलेकाहीँ आफैतिर पनि फर्किन सकिन्छ। हामी दलीय चरित्रभित्र बसौँ र दलको सबैभन्दा महत्त्वपूर्ण चरित्र के हो भने दलीय अनुशासन हो र दलीय अनुशासन मापन गर्ने सबभन्दा महत्त्वपूर्ण काम के हो भने दलको निर्देशन मान्ने कुरा हो। यो कुरा अहिले हाम्रो दलमा उल्लङ्घन भइरहँदाखेरि उहाँलाई मजा आएको छ नि, भोलि तपाईँकै दलमा त्यो कुरा भयो भने अनि दलीय प्रजातन्त्र बलियो बन्छ। हाम्रो प्रश्न यो मलाई एकछिन म तपाईँहरू दुवै पार्टीको नेताहरू हुनुहुन्छ, तपाईँहरू भोलिका दिनका भविष्यका दिग्गज नेताहरू भनौँ न, अब केही समय पछाडि देशले जनताले या सबैले चिन्ने नेताहरू पनि हुनुहुन्छ। यो सबै कुराहरू गरिराख्दाखेरि तपाईँहरूको आफ्नो पनि अन्तर् आत्मा पोल्दैन हामीले यस्तो किसिमका गतिविधिहरू गर्दै जाँदा? यो प्रश्न एमालेलाई मात्र पनि होइन, यो प्रश्न काङ्ग्रेसलाई मात्र पनि होइन, आम नागरिकको प्रश्न पनि हो, तमाम दर्शकहरूको प्रश्न पनि हुन्छ। यस्तो गर्दाखेरि अब त तपाईँहरूले भनेको सबै कुरा त देखिसक्यो नि, चाहे त्यो एमालेको होस्, चाहे त्यो काङ्ग्रेसको होस्, चाहे अन्य दलको पनि होस्। यस्तो गर्दै जाँदाखेरि देशको राजनीति होइन कि देशको जनता मारिरहेको अवस्था, देशको सबै नियम कानुन होइन। तपाईँले त्यो धेरै विषण लाउनुभयो होइन, यसमा मेरो एन्सर प्रष्टै छ। हेर्नुहोस्, तपाईँले धेरै विषण लाउनुभयो, त्यो केही पनि होइन। कुरा के हो भने हाम्रा दलका नेताहरू जो परिवर्तनको च्याम्पियन बन्नुभयो, परिवर्तनलाई संस्थागत गर्ने सन्दर्भमा उहाँहरूको समस्या देखियो। त्यसकारण यो पुस्तालाई अब ढिलो चाँडो राजनीतिबाट ससम्मान विदा गर्दै नयाँ ढङ्गले जानुपर्छ भन्ने मलाई लाग्छ। किनभने प्रजातन्त्र भन्ने कुरा चाहिने विषय हो र यही बिचबाट हामीले नेपाललाई अगाडि बढाउने हो। प्रजातन्त्रभन्दा हामी दायाँमा सोच्न सक्दैनौँ, कुनै पनि प्रकारको तानासा हामी खारेज गर्छौँ, कुनै पनि प्रकारको अधिनायकवाद खारेज गर्छौँ र हामी लोकतन्त्रभित्र स्मुथली अगाडि बढ्न चाहन्छौँ। त्यसका लागि अहिले हाम्रा नेताहरूको लडाइँ चाहे काङ्ग्रेसभित्र भन्नुहोस्, चाहे नेकपा एमालेभित्र भन्नु, कुनै वैचारिक लडाइँ हो, कुनै सैद्धान्तिक लडाइँ हो, सबै जुगाको लडाइँ, इगोको लडाइँ। मलाई चाहियो, मलाई हुनु पर्यो, अनि कहिलेसम्म हुनु पर्यो सुन्नुहोस् न, कहिलेसम्म हुनु पर्यो सुन्नुहोस्, कहिलेसम्म हुनु पर्यो भन्दा जहिलेसम्म म अन्तिम हुन्न भन्ने खालको एउटा नेपालमा पोलिटिकल कल्चर छ। अब साथको कुरा बताउनु, त्यसका लागि के हो भने हामीले वैधानिक विधिबाट हटाउनुपर्छ। त्यही भएर नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनमा सुन्नु न, तपाईँले भने जस्तो राजनीतिमा चाहिँ यस्तो छ, राजनीतिमा फरक फरक आइडियोलोजी पनि छन्। भने जस्तो सजिलो सर्लक्क जम्मा भइहालौँ भन्ने पनि हुँदैन, एउटा परिस्थिति निर्माण गर्ने हो, विधि र प्रक्रियाभित्र बाँधियो। त्यही भएर नेकपा एमाले 9 राष्ट्रिय महाधिवेशनमा के भन्यो भने उमेरको हदबन्दी लगायो। 70 वर्षपछि रिटायर्ड एउटा व्यक्ति 2 पटकभन्दा कार्यकारीमा बस्न नपाइने भनेर हामीले बनायौँ। अब अहिले खलबलिया छ, हामी त्यो बिन्दुमा जान खोज्दैछौँ। त्यस कारणले अब हाम्रो बहस केमा हुनुपर्छ भने हामी सबै युवाहरूको बहस चाहिँ अब नेतृत्व एकचोटि पुस्तान्तरण गरेर हेरौँ, त्यो हरेक पार्टीमा हेरौँ र लोकतन्त्रको भविष्य सुन्दर छ, त्यो भविष्य जोगाउने काम हाम्रोमा छ। त्यस कारण अहिले केपीओले यही लोकतन्त्रका लागि लड्या मान्छे होइन, उहाँहरूसँग उहाँहरूको पार्टीको लड्दा चाहिँ खुब लड्या हो नि, अनि केपीओले चाहिँ लोकतन्त्रको लागि लड्या होइन, अनि उहाँबाट लोकतन्त्रमाथि हमला हुन्छ कसरी कल्पना गर्न सकिन्छ? अहिले त उहाँलाई के हो भने केपीएलको नेतृत्वमा चुनावमा जाँदाखेरि अलिकति अब उहाँहरूको मनको आशंका भनौँ न केही हुन्छ कि केही पनि हुँदैन। प्रधानमन्त्रीले भनिसक्नु भएको छ अन्तर्राष्ट्रिय पर्यवेक्षणले पर्यवेक्षण गर्छ, ड्रोन क्यामेरा सिसी क्यामेरा के राख्ने हो राखौँ। नेपाली काङ्ग्रेस हर वार्ड ठाउँमा कमिटी छ। त्यस कारण अहिले भनेको अब के हो भने अदालतले के फैसला गर्छ मैले जान्दिनँ, त्यो अदालतको विषयमा म प्रवेशै गर्दिनँ। यदि अदालतले निर्वाचनमा जाने खालको बनायो भने सकिन्छ, राष्ट्रिय सरकार बनाएर जाउँ, नेपाली काङ्ग्रेस सरकारमा समावेश भएर गयो भने चाहिँ उहाँलाई शङ्का छ भने निर्वाचनको निष्पक्षतामाथि शङ्का छ भने सरकार बनाएर जाउँ, होइन भने पनि काङ्ग्रेस र नेकपा एमाले चुनावलाई निष्पक्ष बनाउनका लागि प्रयास गरौँ, निर्वाचनमा जाउँ।
संसदले र दलहरूले चाहिँ होइन सरकार बनाउन सकेन। अहिले यति बेला चाहिँ अदालतसम्म पुगिरहनु परेको छ, अदालतको गुहार मागिरहनु परेको छ। जनतालाई दिक्क लागिसक्यो, वाक्क लागिसक्यो, कस्तो नेतृत्वलाई सुम्पेछौँ, कस्तो प्रतिपक्ष राखेछौँ भन्ने भइसक्यो होइन। हामी आफै पनि काम गर्दै जाँदा आम नागरिकलाई पनि यो प्रश्नहरूले अलिकति कहीँ न कहीँ बरु मैले प्रत्यक्ष कुरा गर्न पाएँ पनि मैले जानेको थिएँ होला भन्ने प्रतिक्रियाहरू पनि आउँछ क्या हामीसँग कुरा गर्दै जाँदा, या यो प्रश्न गरिदिनु भन्ने हुन्छ। तपाईँहरू आफैले पनि यस्तो किन माहौल सिर्जना गरेको होला? न प्रधानमन्त्रीज्यूले स्थिर राजनीति दिन सक्नुभयो, न विपक्षले आफूले विपक्षले निभाउनु पर्ने कर्तव्य निभायो। यो दुवैजनालाई प्रश्न हो, कसरी खण्डन गर्नु? होइन, मलाई लाग्छ राजनीतिक स्थिरताको लागि हामीले भोट मागेको हो। सरकारको स्थिरता भनौँ, राजनीतिक स्थिरता सरकार स्थिरता फरक विषयहरू हुन्। सरकारको स्थिरताको लागि भोट माग्यौँ। हाम्रो त्यति बेला तत्कालीन नेकपा एमालेको बहुमत आएको पनि होइन। नेकपा माओवादीसँग पार्टी एकता भयो। पार्टी एकता व्यवहारिक रूपमा पनि टिकेन, कानुनी पनि टिकेन। व्यवहारिक रूपमा हामी दुईवटा भयो, कानुनी पनि अदालतले दुईवटा बनाइदियो, यो च्याप्टरै क्लोज भयो। र हामीले जुन निर्वाचन प्रणाली अहिले अवलम्बन गरेका छौँ यो देशमा, समानुपातिक निर्वाचन प्रणाली जुन छ, यसले कुनै पनि पार्टीको बहुमत आउने कुरा धेरै फलामको चिउरा चबाउनुपर्छ। आगामी दिनमा हुने यही हो। त्यसका लागि मेरो कुरा के हो भने पोलिटिकल कल्चरलाई सुधार्नुपर्छ। पोलिटिकल कल्चर भनेको के हो भने टोलरेन्स हो, कम्प्रोमाइज हो, रेस्पेक्ट पनि हो। यो कुरालाई स्वीकार आज नेकपा एमालेको तर्फबाट निर्वाचित भएको राष्ट्रपति भएकै आधारमा जुन ढङ्गले साथीले प्रहार गर्नुभएको छ, भोलि अर्को राष्ट्रपतिले हामीले त्यही ढङ्गले प्रहार गर्ने के हुन्छ? त्यसकारण त्यस्ता संस्थाहरूको बारेमा आलोचना गर्ने बेलामा गम्भीरतापूर्वक सोचौँ भन्ने एउटा प्रश्न हो। र अर्को जहाँसम्म तपाईँले कुरा गर्नुभयो, वास्तवमा लोकतन्त्र भनेको एउटा प्रक्रिया हेर्नुहोस्। यो लोकतन्त्र कस्तो हुन्छ भने एउटा प्रोसेस हो। यो सुरुमा एकैचोटि आज जहाँको हामी जापानको लोकतन्त्र, बेलायतको लोकतन्त्र, अमेरिकाको लोकतन्त्र कुरा गर्छौँ, एकैचोटि यस्तो भाव होइन। यसमा त के भने ब्याड पिपुल छानिँदै जान्छ र अन्तिममा असल मान्छे नेतृत्व गर्ने ठाउँमा पुग्छ। त्यसकारण हामीले यो प्रोसेसलाई कहिले पनि अवरुद्ध गर्नुहुन्न। हाम्रो दुर्भाग्य के भयो भने 7 सालको लोकतन्त्र पनि अवरुद्ध भयो, 46 सालको लोकतन्त्र पनि अवरुद्ध भयो र पछाडि लोकतन्त्र अवरुद्ध भएको कारणले हामीले अहिलेसम्म एउटा राइट नेसनलाई लिड गर्ने खालको नेतृत्व या त्यो खालको पुस्ता पाउन अलिकति कठिन भएको। त्यसकारणले यो प्रोसेसलाई हामीले कन्टिन्यू गऱ्यौँ भने यही प्रोसेसबाट असल मान्छेहरू आउँछन्, नेपालको भविष्य सुन्दर हुन्छ। जनताहरू मलाई लाग्छ त्यति धेरै निराश केही पनि भएको भन्ने ठाउँमा हुनुहुन्न। आफ्नो ठाउँमा विकास निर्माण भएकै छन्, कामहरू भएका छन्। कहिलेकाहीँ दिगदारी देख्दाखेरि अलिक दिक्क हुनसक्छ, तर पनि के विश्वास छ भने लोकतन्त्रप्रति आम जनताको विश्वास छ, निर्वाचनप्रति आम जनताको विश्वास छ र लोकतन्त्रको भविष्य नेपालमा सुन्दर छ। मैले ठ्याक्कै सोधेको प्रश्नको जवाब दिनु न, किन अदालतको गुहार मागिरहनु? त्यो त संविधान किन त्यस्तो बनाएको? 70 सालका मसौदाकारहरूले अलि राम्रो जवाब दिनुहुन्छ। हरेक धारामा किन अदालत जानु? होइन, तपाईँको संविधानमा विवाद परिसकेपछि अथवा कुनै ठाउँमा विवाद परिसकेपछि संविधानमा जानु स्वाभाविक हो होइन। संविधानमा जानु स्वाभाविक। के अस्वाभाविक हो भने संविधानले पहिला 2 महिना अगाडि पूर्ण स्थापना गरिसक्यो र त्यसको पूर्ण पाठ नआउँदै प्रधानमन्त्री र राष्ट्रपति मिलेर फेरि विघटन गरिसक्यो। पूर्ण पाठलाई त गर्नु पर्थ्यो नि। यो समस्या यहाँ छ के नैतिकताको कुरा गर्ने, तर नैतिकताको अदालतको कुरा गर्ने, अदालतमा एकैछिन मानिज्यू अदालतमा जानै पर्यो, पूर्ण पाठ पनि आएको छैन भन्ने कुराहरू हामीले सुनिरहेछौँ। एक दोस्रो कुरा जनताहरू वाक्क भयो भन्ने छ, ठिक हो। तर जनताहरू वाक्क हामीले के कुरा गरिरहेछौँ आज उनीहरूलाई वास्ता छैन। जनतालाई आफ्नो परिवारको यो कोभिड-19बाट कसरी ज्यान जोगाउँ भन्ने छ। जनता त्यतातिर वाक्क छ। अहिले 10 लाख डोजको हाम्रो माननीयज्यूले कुरा गर्नुभयो, त्यो राम्रै हो। त्यो तपाईँको भारतबाट आए पनि, अमेरिकाबाट आए पनि, युरोप र बेलायत, चाइना, रसिया जहाँबाट आए पनि भ्याक्सिन हामी सबै मिलेर ल्याउनुपर्छ। मैले पनि मेरो फेसबुक ट्विटरमा धन्यवाद भनेर पनि भनिसकेको छु। तर परिस्थिति हेर्नुहोस् हाम्रो देशको जियोग्राफी हेऱ्यो भने हामी 2टा ठुलो मुलुकको बिचमा अड्केको छौँ। हाम्रो जस्तै परिस्थिति मङ्गोलिया र भुटानको पनि छ। र यो परिस्थितिमा हिजो मैले 3 दिन अगाडिको न्युयोर्क टाइम्स पढ्दाखेरि मङ्गोलियामा जुन ठुलो रुस र चाइनाको बिचमा छ र रुस र चाइनाले पनि धेरै भ्याक्सिन प्रोडक्सन गर्छ, भारतले पनि गर्छ। तर उनीहरूले रुस र चाइना दुईटैलाई ब्यालेन्स गरेर खुसी पारेर आफ्नो कूटनीतिक रूपमा आफ्नो परराष्ट्र नीति मिलाएर मङ्गोलियाको 75% नागरिकहरू भ्याक्सिनेटेड भइसके है। हाम्रो जस्तै परिस्थितिमा छ उनीहरूको जियोग्राफी। भुटानमा पपुलेसन सानो हो र, तर 79% भुटानीहरूले फर्स्ट डोज कोभिड इन्जेक्सन लगाइसक्यो। हाम्रो हालत हेर्नुहोस्, सुन्नुहोस्, हाम्रो हालत हेर्नुहोस्, 5% जनताले। एकछिन म एउटा यति नै प्रश्न काटिहालेँ तपाईँलाई।
एसियामा धेरै देशहरूमा लाउन पाएका छैनन् खोप, यो कुरा मान्नुहुन्छ त? मान्छु। तपाईहरु पनि भन्नुभयो नेपालमा केहीले लगाए 5% होस् 10% होस्, नेपाल त्यो लेभलको देश पनि होइन जहाँ एकैचोटिमा पाउनुपर्ने, यो कुरा त सम्मान गर्नु पर्यो नि। अब केही खोपहरू पनि आउँदैछ नि, सबै कुरामा चाहिँ जहिले पनि आलोचना मात्र गर्ने कि सघाउने पनि, राम्रो गर्यो पनि भन्ने, यो पनि जनताको प्रश्न नै हो नि होइन? एसियामा धेरै ठाउँमा लगाएका छैनन्। तर तपाईँले मेरो प्रश्न नै सुन्नु भएन, मैले उत्तर दिँदा तपाईँ अर्कैतिर केन्द्रित हुनुहुन्थ्यो। हाम्रो जस्तो जोग्राफी, हामी दुई देशमा, दुई ठुला देश जुनले भ्याक्सिन म्याक्सिमम प्रड्युस गरेको छ, चाइना 1 नम्बर, 2 नम्बरमा इन्डिया, 3 नम्बरमा रुस। अरू एसियन मुलुक, अरू साउथ अमेरिकन मुलुक, अरू अफ्रिकन मुलुकलाई त्यस्तो परिस्थिति छैन। अहिले यो त अपर्च्युनिटी हो, जब हाम्रा छिमेकीहरूले त्यति धेरै भ्याक्सिन बनाछन्, एउटाले नबनाउन सके पनि अर्कोले बनाइरहेछन्। मङ्गोलियाले ब्यालेन्स, मङ्गोलिया भुटान र नेपालको कम्पेयर गरेको, जसको जोग्राफी दुईटा ठुलो मुलुक बिचमा चेपेर आएको छ, ल्यान्डलक कन्ट्री। हामी 3टा मुलुकको हेरौँ न, हामीले गएर अहिले अफ्रिकाको कुनै देशसँग हामी कम्पेयर गर्न सक्दैनौँ, हामीले तपाईँको एसियाको कुनै अरू मुलुकसँग कम्पेयर गर्न सक्दैनौँ। हाम्रै परिस्थितिमा अरू देश परिस्थितिमा भएको देशले चाहिँ लगभग भ्याक्सिनेसनको स्केल चाहिँ 75% एउटालाई फर्स्ट डोज 99%, अनि हामी चाहिँ हेरे बस्ने, उखान टुक्का मात्र सुनेर बस्ने। अब यस्तो तपाईँले अघि भन्नुभयो दक्षिण एसियामा इन्डियापछि नेपालले चाहिँ भ्याक्सिनको सुरुवात गर्यो। त्यति बेला चाहिँ भारतबाट हामीले भ्याक्सिन कतिपय अनुदानमा कतिपय किन्ने कुराहरू अगाडि बढ्यो। चीनले पनि अनुदानमा दिएर हामीले एजिङ पिपुल भनौँ, खास गरिकन 70-65 वर्षभन्दा माथिको मानिसहरूलाई भ्याक्सिनेसन पनि भयो। सायद त्यही कारणले होला अहिले तपाईँको मृत्युदर हेर्नुभयो भने एजिङ पिपुलभन्दा अलि अर्को चाहिँ 50 बराबर अथवा 30 देखि 50 को बिचको बढी देखिन्छ। एकदम मेरो त्यसको अध्ययन छैन, ठ्याक्कै म पर्सेन्टेजमा भन्न सक्दिनँ, तर पनि समाचारहरू हेर्दाखेरि डबल डोज खोप लगाएका मानिसहरू चाहिँ या खोप लगाएका मानिसहरू अलि बढी सुरक्षित देखिएको जस्तो देखिन्छ। त्यही बिचमा अनफर्चुनेटली भारतमा एक खालको लहर आयो, त्यसले गर्दा भारतसँग हाम्रा ऊ आफैमा समस्या परिसकेपछि हामीले धेरै रोएर कराएर पनि कुरा पनि भएन, ऊ आफैमा समस्यामा छ। त्यसपछि सरकारले अहिले चीनसँग मलाई लाग्छ पहिला पनि हामीले सहयोगमा ल्यायौँ, अहिले पनि 10 लाख डोज चाहिँ हामीले त के हो भने सहयोग स्वरूप ल्याउने हो। र महामहिम राष्ट्रपति र चीनको राष्ट्रपतिजीको भिजिटमा भएको कुरा के हो भने बाहिर मिडियामा आएको चाहिँ हामीलाई यो भ्याक्सिन किन्नका लागि पनि सहज गरिदिनुहोस्। अहिले किनभने पैसा नभएर नेपालले भ्याक्सिन नल्याए होइन, धेरै मान्छेको बुझाइ गलत छ क्या, पैसा नभएर होइन, भ्याक्सिन नपाइएर हो। भ्याक्सिन ल्याउनका लागि ती देशमा आफैमा त्यहाँ लाउन खालको स्थिति बनेको छ। त्यसकारणले हाम्रो अहिले सरकारको सम्पूर्ण एफोर्ट केमा छ भने, प्रयास केमा छ भने छिटोभन्दा छिटो स्विजरल्यान्डलाई, स्पेनलाई, अरू देशहरूलाई जसले हामीलाई स्वास्थ्य सामग्री पठाउनु हो उहाँलाई पनि धन्यवाद दिँदै, अमेरिका युकेले 20 लाख दिने चर्चा चलिराखेकै छ, युकेको संसदमै कुरा उठ्यो, अमेरिकाबाट 20-30 लाख आउने कुरा छ। र हामीले कम्तीमा 1-1.5 महिनाभित्र हामीले 1 करोड जति भ्याक्सिन जम्मा गर्न सक्यो भने 50 लाखलाई भ्याक्सिन लाउन सक्छौँ। र अर्को 1-2 महिना हामीले गऱ्यौँ भने 1 करोडको जति मान्छेलाई भ्याक्सिन लगायो भने हाम्रो समाज धेरै सुरक्षित हुन सक्छ। यद्यपि हामीले त्यसलाई सुन्नुहोस् न, व्यवहारमै अगाडि गएको छ नि। अब सुन्नुहोस् न, यहाँ त तपाईँलाई म भनिदिउँ, मैले देश बिग्रेँ, मैले देश बिर्सेँ। एउटा देशको मेयरले, एउटा कुनै देशको एउटा कुनै सिटीको मेयरले चाहिँ ऊ क्राइटेरिया नपर्दा भ्याक्सिन लाएछ, उसले रिजाइन गर्नु पर्यो। नेपालमा त के भयो, लुछाचुडी संसदमा हेर्नुभयो नि, सांसदलाई संसदमा प्रभावकारी भूमिका खेल्ने, त्यहाँ संसदमा धेरै मान्छे टच हुन्छ, भ्याक्सिन लायो होला, यद्यपि त्यो पनि अरूलाई लाउनु पर्ने राम्रो थियो होला, तर त्यहाँ त के भने परिवारै बोकेर गइदिने। हामी नागरिक पनि डिसिप्लिन, हामी नै नीति निर्माण गर्ने मान्छे डिसिप्लिनमा छैनौँ। अनि हामीले सोचपोचको आधार भ्याक्सिन लाउनु हेरेपछि अब मान्छे कसरी पुग्छ हो, यही यस्ता कुराहरूमा समस्या छ। किनभने मोरल पोलिटिक्सको ग्राउन्ड छैन क्या यहाँ जसले पावर छ जे गरिदियो हुने भएर हामी समस्यामा परेको। भन्नु न, तपाईँको एउटा क्राइटेरिया बनाएको हुन्छ, एकजना मान्छेले भ्याक्सिन लाउन भने अनुमति दिएको हुन्छ, तर परिवार बोकेर जान्छ। देख्नुभयो नि त, अस्ति देख्नुभयो न, टिकटकमा भाइरलै भएको छ त। त्यस कारणले हाम्रोमा डिसिप्लिनको नै अभाव छ। खै यो कुनै व्यक्ति विशेष कुनै दललाई गाली गर्नुभन्दा पनि यो राष्ट्रिय समस्या हो। यो समस्यालाई समाधान गर्नका लागि हामी साझा ढङ्गले लाग्नुपर्छ। र अहिले नेपाली काङ्ग्रेस पनि आफ्नो च्यानल होला नि त, उहाँले इन्टरनेसनल सोसियलिस्ट पार्टी भन्नुहुन्छ, के भन्नुहुन्छ, उहाँले पनि ती देशलाई आह्वान गर्दा के बिग्रिन्छ, सरकारले त आह्वान गरेकै छ। त्यस कारणले अमेरिका, बेलायत र चीनसँग खोप ल्याउने कुराहरू अगाडि बढेका छन् र छिट्टै मलाई लाग्छ खोपको कामहरू अगाडि बढ्नेछ। त्यस पछाडि मुलुक अदालतले फैसला गरेर निर्वाचनमा जान्छ। अब अदालतले जे फैसला गर्छ अदालतको कुरा हामीले भन्ने कुरा। मनिकाजीले सुन्नु भएको छ नि, नाच्न नजान्ने आँगन टेढो, आफ्नो दलको संसदहरूलाई एकै ठाउँमा राख्न नसक्ने, आफूसँग कोलिसन गरेर लडेको पार्टीलाई खेदेर निकाल्ने, अनि काङ्ग्रेसलाई दोष लाउने, कहिले हुन्छ? त्यसैले मान्यज्यूले भन्नुभयो
नेपाली काङ्ग्रेसले हाम्रो पार्टीभित्र पनि पुरानो एमाले भित्र पनि राष्ट्रपति रापप र तपाईँको माओवादीमा पनि सबै पार्टी हामी फुटिसक्यौँ। यसबाट हामी सबैले पाठ सिक्यौँ। तर आफूले काम गर्न नसक्ने अरू पार्टीलाई दोष लाउने, पहिला राजा हुँदाखेरि सबै बिग्रेको राजालाई दरबारलाई दोष लाउने, अहिले पनि नेपालमा चलिरहेछ केही हाम्रो आन्तरिक राजनीति बिग्रियो भने विदेशीलाई दोष लाउने, त्यहाँबाट मुक्त हौँ सर। हामीले सबैले गल्ती गरेका छौँ, पार्टी हामी सबैले फुटाएको छौँ। तर कोहीले पनि एउटा पार्टीलाई एउटा समूहलाई चार टुक्रा चाहिँ कहिले पनि पारेको छैन। त्यसको निम्ति विपक्ष भन्दाखेरि तपाईहरूले प्रश्न गर्ने भनेको केपी ओली, प्रचण्डजी, माधव नेपाल, झलनाथ खनाल, उहाँहरू जिम्मेवारी हो। र हामीले माधव नेपाललाई आऊ कि आऊ मात्र भने होइन, उहाँहरू लगभग फुटिसकेपछि उहाँहरू हामी कहाँ हो। त्यसैले अरूलाई त्यसरी दोष नलाउँ। अर्को यो कोभिडको इन्जेक्सनको कुरा गर्दाखेरि कोभिडको इन्जेक्सन नेपालमा आउँछ, आज नआए भोलि आउला, भोलि नआए पर्सि आउला। तर हामीले कोभिडको इन्जेक्सन दोस्रो देश इन्डियापछि दक्षिण एसियामा दोस्रो देश हुन केही ठुलो कुरो होइन। 1-2 दिनले भुटानभन्दा र बङ्गलादेश र श्रीलङ्काभन्दा अगाडि छौँ। 2-3 दिनले, त्योभन्दा पनि धेरै छैन। त्यसले धेरै परिवर्तनै गरेर अरू देशभन्दा 6 महिना अगाडि हामीले इन्जेक्सन लगाएको होइन। तर इन्जेक्सन ल्याउने क्रममा आउन त आउँछ, तर कति जनता मरिसकेपछि आउँछ भन्ने कुरो हो। मैले भन्न खोजेको अरू देश जसको परिस्थिति राजनीतिक, आर्थिक र जोग्राफिक परिस्थिति हाम्रै जस्तै छ, उनीहरूले लगभग पुरै पपुलेसनलाई खोप लाउन सक्षम हुने, हामी चाहिँ नसक्ने। बङ्गलादेशले हाम्रो जस्तो सुविधा पाएको छैन, अथवा श्रीलङ्काले पाएको छैन, अथवा नाइजेरियाले पनि त्यो सुविधा पाएको छैन, अथवा आइभरी कोस्ट अथवा पेरुले पनि पाएको छैन। उनीहरूको छिमेकी सबैभन्दा ठुलो अर्थतन्त्रमध्ये एउटा र सबैभन्दा बढी भ्याक्सिन बनाउने देशमध्ये बङ्गलादेशको पनि, श्रीलङ्काको पनि, अरू देशको पनि छिमेकी हुँदैन। यो परिस्थिति 3टा देशलाई छ, एउटा मङ्गोलियालाई, एउटा भुटानलाई, एउटा नेपाललाई। उनीहरू कहाँ पुगे, हामी कहाँ पुगे, त्यसको व्याख्या तपाईँहरूले नै गर्नुहोला। हजुर, अलिकति मैले यहाँनिर उदयजीलाई प्रश्न जोडिहालेँ। यस्तो महामारी चाहिँ तपाईँले अघिदेखि नै जोडिरहनु भएको छ, देश र जनताको लागि यति बेला गर्नुपर्ने सिचुएसन यो होइन भनेर, होइन? अवश्य पनि यो सिचुएसन, यो अवस्था त्यस्तो होइन। तर यो महामारीको बेला सबैजना भनौँ, विपक्ष पनि पक्ष पनि सबैजना चाहिँ आफ्नो जहाँबाट चुनाव जितेर आउनुभएको थियो, निर्वाचन क्षेत्रबाट चुनाव जितेर आएको ठाउँमा गएर जनतालाई सघाउनु पर्ने बेला, सहयोग गर्नुपर्ने बेला सबै सांसदहरू चाहिँ किन लाइन लागेर अदालततिर गएको होला, यति बेला किन यस्तो गरिदिएको होला? बरु केही समयको लागि बरु रोकेर एउटा पत्रचार गरेर विभिन्न दलका या गुटका नेताहरूले एउटा पत्रचार गरेर राष्ट्रपति समक्ष चाहिँ हामीलाई यो कुरामा अलिकति अप्ठ्यारो छ या हामीलाई चित्त बुझेको छैन, यो पेन्डेमिक सिचुएसनमा चाहिँ हामी अहिले यस्तो गर्दैनौँ, केही समय पछाडि हामी यो ठाउँमा जान्छौँ भनेर रिक्वेस्ट गरेको भए या त्यो कुरा गरेको भए त अझ जनतामा आज लोकप्रिय भइन्थ्यो नि, बरु अदालत जानुभन्दा भन्ने पनि छ नि। किन यस्तो? ठिक हो, तपाईँले भने ठिक हो। यो महामारी पहिलोपटक आउँदाखेरि पनि हामीले पनि, हाम्रा सांसदहरूले पनि हाउसमा, हाम्रा पार्टी सभापति पनि, सायद प्रचण्डजीले पनि एउटा यो महामारी समस्यालाई ट्याकल गर्न सर्वदलीय एउटा संयन्त्र पनि बनाऊ भनेर भनेका थिए। हाम्रा कतिपय सांसदहरूले, युवा सांसदहरूले यही प्रश्न प्रधानमन्त्रीलाई पनि राखेका थिए, सँगै यो महामारी नियन्त्रण गर्न काम गर्यौँ भनेर। तर गर्ने कसले, जोसँग अधिकार छ? शेरबहादुर देउवा अथवा माधव नेपाल अथवा उपेन्द्र यादव अथवा महन्त ठाकुरले ल अब सर्वदलीय गठबन्धन गरेर हामीले कोभिडलाई यसरी ट्याकल गर्ने भन्न त सक्दैनौँ। हामीले समर्थन दिन, ल यो गर, अगाडि बढ्नुहोस्, हामी तपाईँको पछाडि छ भनेर त भनिसक्यौँ। तर प्रधानमन्त्रीले वास्तै नगरेपछि हामी विपक्ष दललाई त छोड्नुहोस्, आफ्नै पार्टीभित्रको नेताहरू साथीहरूलाई वास्ता नगर्ने, आफ्नो लिडजिपी कुरा गर्ने, मान्छे मरिसक्यो इन्जेक्सन लाउनु सट्टा बेसार पानीको कुरा गरिदिने भएपछि यो समस्या आएको हो। एक दोस्रो होइन, मारामारीमा मात्र होइन, मान्यज्यूलाई थाहा नै छ,
हाम्रो पार्टीलाई ठुलो आरोप लाग्यो। उहाँहरूको पार्टीले र संयन्त्रले 2/3 झन्डै 2/3 बहुमत ल्याइसकेपछि यो सरकारको पहिलो नीति तथा कार्यक्रममा नेपालको इतिहासमा पहिलो पटक अपोजिसन पार्टीले सरकारको नीति तथा कार्यक्रमलाई मौन समर्थन दिएको। हामीले त्यहाँबाट धेरै आरोप लाग्यो पार्टीभित्र। मैले पनि गाली गरेँ पार्टी सभापति नेताहरूलाई, सांसदहरूलाई, के गरेको यसो भनेर। तर उहाँहरूको तर्क के निस्क्यो भने उहाँहरूलाई सबैको साथ आयो, दुईटा पार्टी मिले, जनताले विश्वास गरे, राष्ट्र अन्तर्राष्ट्र शक्तिले विश्वास गरे। आइसकेपछि र नीति तथा कार्यक्रम ल्याइसकेपछि अब हाम्रो आर्थिक विकासमा अगाडि बढ्नको निम्ति हाम्रो पनि साथ छ भनेर एउटा मेसेज दिएको। त्यो भइसकेपछि सायद हाम्रो प्रधानमन्त्रीले सबै यो विकासको निम्ति, त्यो बेला कोभिड आएको थिएन, कोभिड आउनु अगाडि नै हामीले त उहाँहरूलाई हामी सहयोग गर्न तयार छौँ भनेर मुखले होइन व्यवहारले गरेका छ। जब सरकारको नीति तथा कार्यक्रममा 48 सालदेखि आजसम्म कुनै पनि नीति तथा कार्यक्रममा विपक्षले समर्थनमा त अहिलेसम्म हालेको छैन, तर अहिलेसम्म जहिले पनि विपक्षमै भोट हाल्यो। तर हामीले त्यो उदारता त्यो बेलादेखि नै देखाएको हो, कोभिड आउनु अगाडिदेखि नै। र कोभिड आइसकेपछि बारम्बार हाम्रो सांसदहरूले, गगन थापाले बोल्नुभयो, बालकृष्ण खाँडले बोल्नुभयो, मिनेन्द्र रिजालले बोल्नुभयो, पम्फा भुषालले बोल्नु भएको छ, हामी साथ दिन तयार छौँ भनेर। तर साथ लिने कसले? उपेन्द्र यादवले त ल तिमीले भने मैले साथ मिलाएर तिमीले सबलाई गर्छु भनेर त भन्न सक्दैन, अथवा प्रचण्डजीले भन्न सक्दैन, अथवा कुनै मन्त्रीले पनि भन्न सक्दैन। त्यो गर्ने त प्रधानमन्त्रीले नै हो। उहाँले गर्नु भएन, म के गरौँ? हजुर, अध्यादेश किन ल्याएको? के को अध्यादेश? अहिले भर्खरै नागरिकता सम्बन्धी विभिन्न कुराहरू पनि आइराखेको छ होइन, जसरी बरु पछि भनौँ न अब के हुन्छ, अदालत अझ बाँकी नै छ निर्णय आउन पुग्यो। अदालत पुनर्स्थापना भएपछि या अस्तिसम्म अदालत के अरे संसद पुनर्स्थापना भइसकेपछि या संसद रहँदा नै ल्याएको भए हुन्थ्यो नि, त्यहाँ छलफल गर्ने वातावरण मिलाएर गरेको भए हुन्थ्यो। किन एकाएक कतिपय इस्युहरू सरकार संसद नभएको बेला अध्यादेश मार्फत आउँछ, त्यो कुरा गलत छ भने संसदले फेल गरिदिन्छ। अब त्यो विषय मलाई लाग्छ अब यही संसद पुनर्स्थापना भने यसमा छलफल होला, अब अर्को संसदले आउँदा पनि त्यसलाई चाहिँ आफ्नो ढङ्गले अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। मैले अलिकति उहाँको प्रश्नको अलिकति जवाफ दिन पाएको सजिलो हुन्थ्यो भनेर मलाई दुईवटा कुरा गर्नुभयो, धन्यवाद छ। सरकारको पहिलो वर्ष नीति कार्यक्रममा उहाँले सहयोग गर्नुभयो, उहाँलाई एकदम सिर उठाएर सहयोग होइन, असहयोग पनि होइन, धेरै धन्यवाद छ। फेरि दोस्रो वर्षमा त उहाँहरू आफ्नो काममा उयो लागिहाल्नुभयो, सानैदेखि लागेको बानी सिस्नु पानी लाइन नजाने भने जस्तो। त्यसपछि आफ्नो काममा लाग्नु, त्यसमा हाम्रो कुनै चित्त दुःख छैन, प्रतिपक्षले गर्छ नि, हाम्रो पार्टीभित्र गरिरहेछन्, उहाँ त प्रतिपक्ष यो धर्मै हो, यसमा छोड्दैन। वास्तवमा कोरोना भाइरस कोभिड-19 अहिले जुन ढङ्गले सरकारले उहाँले आलोचना गर्नुभएको छ, यो एकदमै अकल्पनीय ढङ्गबाट र विश्वलाई नै आक्रान्त बनाएको समस्या हो। यसमा ठुल्ठुला शक्तिशाली राष्ट्रहरू पनि समस्याग्रस्त छन्, हामी पनि समस्याग्रस्त छौँ। तर आरोप लाउन सजिलो छ। सबभन्दा दुनियाँमा गर्न सजिलो काम के हो भने आरोप लाउन र आलोचना गर्न, किन काम गर्न त गाह्रो हुन्छ। हामीले पनि खुट्टी छामेका छौँ नि, भूकम्प पछिको पुनर्निर्माणमा पनि हामीले सरकार देखेका छौँ, कहीँ बाढी पहिरो त्यसको चाहिँ रेस्पोन्स गरेको सरकार पनि हामीले हेरेका छौँ। नेपालीमा भनाइ छ नि, खुट्टी हेर्दै चाल पाएँ, खुट्टी हेर्दै धेरै कुरा चाल पाइएका छन्, जनतालाई छोडिदिनु यसको जजमेन्ट गर्ने कुरा। तर पनि सरकार सबैजना सिन्सियरली लागेर अब यो कोभिडको भ्याक्सिन ल्याउने कुरामा हामी लाग्नुपर्छ र जनतालाई भ्याक्सिन लगाइसकेपछि एक खालको वातावरण बन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसका लागि हामीले धेरै राजनीति गर्नु पर्दैन, हामीसँग अरू मुद्दाहरू पनि छैन। अहिले कोभिडलाई एउटा पोलिटिसाइज गरेर केही फाइदा छैन, किनभने पोलिटिसाइज गर्ने विषय नै होइन। इन्डियामा हेर्नुहोस् या तपाईँले जापान अमेरिकामा हेर्नुभयो होला, कति ठुलो समस्या भयो, कति ठुलो पीडादायक अवस्था भयो। अमेरिका जस्तो देशले मास्क चाहिँ हाइज्याक गरेर लानुपर्ने स्थिति बन्यो। हाम्रो यहाँ के थियो, एउटा कोभिडको बिरामीको चेक गर्न हामीले हङकङ पठाउनु पर्थ्यो, आज 87 ठाउँमा हामीले चेक गर्ने बनायौँ। भेन्टिलेटरको अवस्था त्यस्तो समस्या थियो, मैले धौलागिरी अस्पतालमा भन्नुहुन्छ भने यही कोभिडको बिचमा हामीले आइसियु स्थापना गऱ्यौँ, अहिले भेन्टिलेटर छन्, अक्सिजन प्लान्ट स्थापना गर्दैछौँ, कामहरू भएका छन् स्वास्थ्य क्षेत्रमा। एकातर्फ एकदमै दुःखद घटना छ, तर अर्कोतर्फ यसो स्वास्थ्य क्षेत्रमा व्यापक रिफर्म बोकेर आएको छ। आम पोलिसी लेभल पोलिसी मेकरको दिमागमा बल्ल के पर्यो भने स्वास्थ्य चाहिँ इम्पोर्टेन्ट रहेछ भन्ने पर्यो। नभए त के थियो, पहिला खालि भौतिक मन्त्रालय र खानेपानी मन्त्रालयमा लाइन लाउँथ्यो, अहिले सांसदको लाइन कहाँ लाउँछ, स्वास्थ्य मन्त्रालयमा लाउँछ, किनभने यो स्वास्थ्य इम्पोर्टेन्ट रहेछ भन्ने खालको एउटा चेतना पनि लिएर आयो। त्यसकारण यसमा हामी धेरै राजनीति नगरौँ। जहाँसम्म तपाईँको कुरा छ संविधानको केही व्याख्या अदालतले गर्छ, संविधानको धारापात व्याख्या गर्नै पर्नेछ। किन गर्नुपर्छ? नेपाली काङ्ग्रेसको लागि पनि आवश्यक छ, हाम्रो लागि पनि आवश्यक छ। संविधानको धारा 5ले कल्पना गरेको बहुदलीय व्यवस्था हो कि निर्वाचन व्यवस्था हो, राष्ट्रिय पञ्चायतको कल्पना गरेको कि प्रतिसभा कल्पना गरेको, यो हामीले चाहिँ व्याख्या गर्नुपर्ने छ। अर्को पनि एउटा भनाइ छ, डर डर मरो भन्दा पनि कालपलको भनेर रुनु भन्छन् क्या।
हाम्रो पार्टी फुटोस्, विभाजन होला, जे होला त्यो हामी मिलाउँला, हारौँला, कोही बात छैन। तर तपाईँले जुन खालको प्रक्रिया हाम्रो पार्टीभित्र प्रवेश गर्न खोज्नुहुन्छ, भोलि तपाईँमा प्रवेश गर्न सक्ने खतरा पनि बन्न सक्छ भन्नेतर्फ मैले सचेतवादी बोला। यो काम नगरौँ भने शेरबहादुरले भन्नु पर्छ नि, दलीय व्यवस्था तिमी नेकपा एमालेको सांसद छौ, तिम्रो दलको नेता प्रधानमन्त्री छ, अनि तिमीले मलाई प्रधानमन्त्री हस्ताक्षर गर्न मिल्छ भनेर प्रश्न गर्नुभयो देउवाले। मलाई पनि लागेको थियो शेरबहादुर देउवाले प्रधानमन्त्री छोड्नुभयो, अचम्म हो शेरबहादुर देउवा त धेरै ठिक ठाउँमा आउनुहुन्छ भन्ने लागेको त बुढालाई फेरि कसले के लगाइदियो, यता सिटौलाजीहरू कोले उचाले, बुढा फेरि अर्का सांसद लगायो, त्यो नक्कली हस्ताक्षर लिएर गएर राष्ट्रपति कहाँ जानुभयो। समस्या त आयो त, नक्कली भनेर सांसदले वक्तव्य निकालेनन्। यो संविधानमा पनि के छ भने र हाम्रो नियम कानुनमा पनि के छ भने कुनै व्यक्ति कुनै एउटा दलबाट, उहाँले मान्यज्यूले भने ठिकै हो, दलबाट चुनिएको छ भने उहाँले त्यो दलको व्हिप नमाने भने उहाँलाई पार्टीले कारवाही गरे भने उहाँ दल यो सांसद पदबाट मुक्त हुनुहुन्छ। त्यसैले मेरो आग्रह, सायद माधव नेपालहरूले पनि भनिसक्यो, हामीलाई कारवाही गर नि त, हामी सांसद हुनु मन छैन। कुनै पनि एउटा लोकतन्त्रमा कुनै पनि एउटा व्यक्तिलाई बन्दुक कञ्चाटमा राखेर यही गर्नुपर्छ भन्ने छैन। जब मान्छेले ल मार्ने भए मार, म मर्न तयार छु भन्यो भने, कुनै पनि भोलि म सांसद बनौँला, सांसद बनिसकेपछि मलाई मेरो पार्टीले गरेको काम चित्त बुझेन र ल्याएको विधेयकप्रति मैले भोट विपक्षमा पनि गर्न सक्छु, त्यो मेरो अधिकार हो, तर मैले त्यो सांसद पद गुमाउनुपर्छ। बुझ्नु भएन? त्यसैले उहाँहरूलाई त के चोइस दिएछ भने माधव नेपाल एन्ड कम्पनीलाई त्यहाँ बाटो हिँडिरहेछ, मार्न आइसक्यो, त्रिशुली खोला तल छ, खोलामा हाम फाले भने मर्ने सम्भावना पनि छ, तर हाम फालेन भने मारेरै छाड्ने भयो, भएपछि मान्छे हाम फाल्दैन। र यसको पनि मान्यज्यू यसको उद्धार गर्नुभयो, यसको होइन, यसको तपाईँ रेस्क्यु गरे होइन, तपाईँहरूले कारवाही गर्नुहोस्। त्यो त हाम्रो प्रक्रिया अगाडि बढिसकेको छ, कारवाही गर्नुहोस् न, एउटा प्रक्रिया छ। तर जबरजस्ती मलाई पनि तपाईँहरूको पार्टीमा के हुन्छ थाहा छैन है, कम्युनिस्ट र लोकतान्त्रिक पार्टीमा फरक होला। मैले व्हिपलाई मैले काट्न सक्छु, तर काटिसकेपछि पार्टीले मलाई पार्टीबाट निकाल्यो भने सांसद पद गुम्छ भनेको छ। उहाँहरूले सांसद पदको मतलब छैन, तर केपीसँग बस्न सक्दिन भनिसकेपछि हामीले के गर्ने? अर्को एउटा कुरा, यो कोभिडकै कुरा गर्दाखेरि हो, कोभिड भने नेपालमा मात्र लिमिटेड होइन, यो तपाईँको चाइनाबाट सुरु भएर सारातिर फैलिसक्यो। एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि होइन, कति कतै देशमा त 4 चोटि। तर नेपालमा सहज के थियो भने पहिला चाइनाबाट युरोप अमेरिकामा गयो, त्यो पछि इन्डिया आयो, त्यो पछि नेपाल आयो। फर्स्ट वेभ पनि सेकेन्ड वेभ पनि। फर्स्ट वेभ आउँदाखेरि पनि कोभिड आउँछ है, कोभिड आउँछ भन्दाखेरि पशुपतिनाथले रक्षा गर्छ भन्छ, हाम्रो एन्टिबडी एकदम बलियो छ भन्ने, पानी तातो पानी खाए भइहाल्छ नि भनेर टिभी इन्टरभ्यूमै टिभीमै बोल्दा प्रधानमन्त्री भनिसकेपछि नेपाली जनता पनि होला त नि प्रधानमन्त्रीले भनिसकेपछि यो तयारी भएन। दोस्रो पटक पनि इन्डियामा महाराष्ट्र बम्बेमा कोभिड फैलिसकेपछि हामी सबैले र विशेष गरेर स्वास्थ्यसँग सम्बन्धित डाक्टरहरूले होइन फेरि कोभिड आइरहेछ भन्दाखेरि उहाँ उखान टुक्का दिनमा व्यस्त हुनुहुन्थ्यो। आफूले लगाएको 25 जना भन्दा बढीको ग्यादरिङ गर्न हुँदैन भन्ने थियो, उहाँले गएर धरारासम्म उद्घाटन गर्नु। अनि अस्ति अदालतमा 46 जना के नि, त्यसैले मेरो आग्रह छ, जो सरकारमा हुन्छ ती पार्टीका साथी र जो पदमा हुन्छ त्यो अरूभन्दा अलिकति जिम्मेवारी हुनुपर्छ भन्ने मेरो तर्क होइन। हामीहरू त जहिले पनि छाडा कम्युनिस्ट, हामी जहिले पनि छाडा हुने हो, तिमीहरू मात्र ज्ञानी बन्न पर्यो भन्ने तर्क उहाँको छ भने त्यसलाई म स्वीकार्छु। अब के गर्नु, उहाँहरूको 2/3 छ, जे भने पनि भयो। कांग्रेसलाई धेरै आरोप लाग्ने गर्छ, त्यो आरोप मध्ये एउटा के आरोप छ भन्दाखेरि कांग्रेसलाई चाहिँ नेकपा फुटाउने पनि कांग्रेस केही समय अगाडि उहाँले पनि लाउनु भयो। अब भएन भनेर जसपा पनि लगभग फुटिसकेको छ, किन भन्दाखेरि जसपा भित्रका केही साथीहरू फेरि कांग्रेसलाई समर्थन गरिरहनु भएको छ। किन यो आरोप लाग्यो होला?
शेरबहादुर देउवाजी चाहिँ बरु यत्रो समयसम्म केही गर्नु भएको थिएन, बरु केही समय बस्दिएको भए हुन्थ्यो भन्ने पनि छ नि मान्छेलाई। किन यस्तो आरोप लाउन थाल्यो होला? होइन, यो जसपाको कुरा अब मैले भनिहालेँ, नाच्न नजान्ने आँगन टेढो होइन। हाम्रो पार्टी फुट्दा पनि कतिले राजालाई दोष लाए, कतिले कम्युनिस्टलाई दोष लाए, तर म चाहिँ आफै जिम्मा लिएँ। त्यहाँ गिरिजाप्रसाद र शेरबहादुरको मात्र कुरो भएन, म पनि त्यो बेला तरुण दलको एउटा कार्यकर्ता, एउटा भर्खर क्रियाशील लिएर राजनीतिमा आएको मान्छे, म पनि एक पक्षको निम्ति लडेर एकदम उफ्रिँदै हिँडेँ। त्यसैले पार्टी फुट्दाखेरि अलिअलि अरू पार्टीबाट खेल्ला, तर जिम्मेवारी पार्टीले लिनुपर्छ। त्यो पार्टीका नेताहरू मात्र होइन, हाम्रो प्रजातान्त्रिक काङ्ग्रेस र नेपाली काङ्ग्रेस हुँदाखेरि म प्रजातान्त्रिक काङ्ग्रेसमा थिएँ, चर्को कुरा गरेँ, त्यो मेरो गल्ती थियो, म पनि त्यसमा जिम्मेवारी थिएँ। मेरो जिम्मेवारी भन्दा नेताहरूको बढी जिम्मेवारी होला। तर अर्कालाई मात्र देखाउनु भएन कि आफ्नो घरको कुरा, आफ्नो अप्ठ्यारो बाहिरी घरलाई देखाउने, घरको मुलीलाई देखाउने। मान्यज्यू, तपाईँले पनि जिम्मेवारी हस्, एकदम सही कुरा हो। हाम्रो पार्टीभित्रको आन्तरिक द्वन्द्व काहीँले समस्या समाधान काहीँले गरिदिने होइन, यो कुरा हामी क्लियर छौँ। यो हाम्रो घरभित्रको समस्या। तर एउटा लोकतन्त्रमा विश्वास गर्ने पार्टीले एउटा भन्न सक्नु पर्थ्यो, तपाईँ त्यो दलको सदस्य हुनुहुन्छ, त्यो दलको नेता प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले त्यही दलको सदस्य मलाई कसरी समर्थन गर्न सक्नुहुन्छ भनेर प्रश्न सोध्नुभयो कि सोध्नु पर्ने शेरबहादुर देउवाजीले भन्ने मेरो प्रश्न हो। 9 महिनासम्म तर हस्ताक्षर जानुभयो 9 महिनासम्म, यहाँ चाहिँ प्रश्न हो मेरो। 9 महिनासम्म आलटाल गर्नुभयो नि उहाँले पार्टीबाट, म लगायत। यो तपाईँको इस्यु आएन, अब काङ्ग्रेसको इस्यु आएन। केपी ओलीले सत्तामै बसिरहे भने उसले अघि भनिहाली, दिनलाई रात बनाइदिन्छ, रातलाई दिन बनाइदिन्छ, कालोलाई सेतो बनाइदिन्छ, कालोलाई ग्रे कलर होइन सेतै बनाइदिने। त्यसैले तपाईँलाई चित्त बुझ्छ बुझ्दैन, तपाईँको र केपी ओलीको अन्डरस्ट्यान्डिङ पनि बाहिर छ भन्ने आरोप तपाईँलाई लागेको छ। यो साँच्ची नै हो भनेर प्रश्न मैले गरेको छु, अरू नेताहरूले उहाँलाई गर्नुभएको छ। र शेरबहादुर देउवा हाम्रो पार्टीमा एक्लैले सबै कुरा निर्णय गर्न सक्ने परिस्थिति पनि हुँदैन, एउटा लोकतान्त्रिक पार्टी हो। र विशेष गरेर उहाँलाई होइन, अहिले यो लोकतन्त्र, हाम्रो संविधान सबै खतरामा छ शेरबहादुरजी, अब तपाईँ उभिनुहोस्, खडा हुनुहोस् भनेर रामचन्द्र दाईले सबैभन्दा कडा रूपमा बोलेकै हो। र हाम्रो पार्टीमा उहाँहरूको कतिपय सानो सानो कुरामा कुरा नमिले पनि यस्तो ठुलो देश र लोकतन्त्रकै विषय आइसकेपछि शेरबहादुर दाईले पनि रामचन्द्र दाईको कुरा मानेर उहाँलाई बाध्य गरा होइन, तर्कसहित हामी सबैले सभापतिलाई तपाईँ अगाडि बढ्नुहोस् भनेर हामीले बढाएको। त्यसैले शेरबहादुर दाईलाई, पार्टी सभापतिलाई मात्र दोष नदिउँ, हामीहरू त्यसको जिम्मेवारी हामी पनि लिन्छौँ। हजुर, अलिकति मैले यहाँनिर जोडेँ, प्रधानमन्त्रीज्यूले पहिले नागरिकता सम्बन्धी अध्यादेशहरू आउँदा या भनौँ नागरिकता सम्बन्धी कुराहरू चल्दाखेरि चाहिँ अलिकति आलोचना गर्नुहुन्थ्यो, सांसदभित्र संसदभित्र आलोचना गरेको पनि सुनियो होइन। अहिले चाहिँ फेरि केही समूह महन्त ठाकुरज्यूका समूहहरूलाई रिजाउनका लागि नागरिकता सम्बन्धी अध्यादेशहरू पनि ल्याउनु भयो। किन यस्तो गर्नु? मलाई चाहिँ के लाग्छ भने अब चाहिँ जनताले के भन्न थाल्यो? यसमा मेरो चाहिँ एकदम क्विक टिप्पणी चाहिँ के हो भने, यद्यपि त्यो अध्यादेशमा डिटेलमा पढाए पनि छैन, सामूहिक सञ्जालमा आएको भरमा मैले धारणा बनाएर बोल्नु पनि उपयुक्त हुँदैन। तर मलाई के लाग्छ र म सुरुदेखि कुन फिलोसफी बोक्ने मान्छे, नागरिकताको बारेमा सरकार कठोरै बन्नुपर्छ भन्ने फिलोसफी बोक्ने मान्छे हो। किन नागरिकता भनेको सहज ढङ्गले प्राप्त गर्ने र दिने चिज चाहिँ होइन। र कतिपय हाम्रो संविधानमा केही कुरा लेखिएका छन् भने फेरि संविधानलाई मिच्ने अधिकार पनि हामीसँग छैन। त्यस कारणले अहिले आएको चर्चा चाहिँ के छ भने, यो संविधान प्रारम्भ हुनुभन्दा पहिला, त्यो सङ्ख्या झन्डै 1 लाख कति छ भन्ने छ, यो संविधान प्रारम्भ हुनुभन्दा पहिलेको चाहिँ बाबुआमा दुइटै नेपाली भएपछि त्यसले वंशज नागरिकता प्राप्त गर्छ भन्ने कुरो संविधानको धारा कतिमा लेखिएका कारणले भन्ने एउटा तर्क आएको छ। यसमा डिटेलमा अध्ययन गर्न पनि देखिन्छ। फेरि पनि म तपाईँलाई विनम्रतापूर्वक भन्छु, नागरिकता भन्ने विषय सजिलै सहजै प्राप्त गर्ने विषय होइन र दिनु पनि हुँदैन भन्ने कुरा म चाहिँ क्लियर। त्यस्तो भए प्रधानमन्त्रीजीको कदम गलत थियो। मलाई लाग्छ त्यो अध्यादेश मैले भने मैले डिटेलमा पढेको छैन। यदि सहज ढङ्गबाट जसलाई पनि नागरिकता उपलब्ध गराउने खालको आशय हो भने त्यो गलत हुन्छ। हजुर, अध्यादेश आयो, के भन्नुहुन्छ तपाईँ त्यो विषय? यो अध्यादेश अब मान्यज्यूले भनिहाल्नु भयो, अध्यादेश उहाँले त पढ्न पाएको छैन भने हामीले पढ्न पाउने कुरो आएन। त्यसमा अलिकति यो सेन्सिटिभ कुरा हो। कुनै पनि एउटा देशको नागरिकलाई
कस्तो किसिमको नागरिकता दिने, कुनै एउटा हाम्रो देशमा जन्मेको मान्छे अथवा आएको व्यक्तिलाई कसरी नागरिकता दिने भन्ने कुरो व्यापक छलफल मार्फत गर्नुपर्छ भन्ने हाम्रो कुरो। आफ्नो प्रधानमन्त्रीको कुर्सी टिकाउनको निम्ति जे पनि गर्छु, म कुर्सीमा टिकेँ भने यो नागरिकता सागरिकता गोलमाल। अस्ति त्यही व्यक्तिले, सबैभन्दा कठोर बोल्ने मान्छेले अहिले आफ्नो कुर्सी जोगाउन जे पनि गर्ने रहेछ। त्यसैले काङ्ग्रेसले चाहिँ हाम्रो सुझाव उहाँहरूलाई के छ, उहाँ र मेरो यसमा चाहिँ कुरा मिल्यो। नागरिकता सम्बन्धी यो अति जटिल विषय हो, यो सेन्सिटिभ विषय हो, इमोसनल विषय हो। हिजो महन्त ठाकुरजीको कुरा पनि मैले एउटा टिभी इन्टरभ्यूमा मैले हेरेँ, उहाँ एकदम इमोसनल पनि हुनुभयो। यो सबै तराईका साथीका पनि, हाम्रो सुदूरपश्चिम र सुदूरपूर्वमा बस्ने साथीहरू जहाँ भारतसँग बोर्डर गरेको छ, चाइनामा बोर्डर गरेका साथीहरूसँग पनि कुरा गरेर व्यापक छलफल गरेर मात्र यो नागरिकताको विषयमा हामी टुङ्गो लाउनुपर्छ। कोहीको दिल पनि तोड्नु हुँदैन, तर अत्याचार छाडा पनि हुन दिनु हुँदैन भन्ने हाम्रो धारणा। त्यो व्याख्या ठ्याक्कै अध्यादेशमा के छ हामी दुईजनाले पढ्नु पाएको छैन, त्यसैले हामीले डिटेलमा भन्नु सक्दैनौँ। तर अहिले जुन प्रधानमन्त्रीले गरेका छ, आफ्नो प्रधानमन्त्रीको कुर्सी जोगाउन र बहुमत पुर्याउन उहाँले गर्नुभयो। स्पष्ट ढङ्गले उहाँले भन्नुभयो, तपाईँलाई त्यही नै हो। अनि मलाई के लाग्छ, त्यहाँ संविधानको धारा एउटा कोट गरेर भनिएको छ, त्यो संविधानको धारालाई कार्यान्वयन गर्नका लागि अध्यादेश जारी भयो भन्ने कुरा चाहिँ फेरि मैले तपाईँलाई भने यो विषयमा अध्ययन नगरिकन धेरै बोल्नु उपयुक्त हुन्छ। ठिक छ, हामी अन्तिममा छौँ। के भन्न चाहनुहुन्छ? दुवैजनाको आफ्नो तर्क त छँदै थियो, तर त्योभन्दा ठुलो निर्णय गर्ने आम जनता हुनुहुन्छ, आम नागरिकहरू हुनुहुन्छ। आफूले गरेका कमी कमजोरीहरू कहीँ कतै हुन्छ नि, मैले हाम्रो पार्टीले या हामीले गरेका कमी कमजोरी यो हो भन्ने समय आएको जस्तो लाग्छ कि लाग्दैन अब तपाईँहरूलाई? मैले भनौँ, मलाई के लाग्छ, लोकतन्त्रमा जनतासँग जानु, आत्मालोचित हुनु, जनतासँग गएर क्षमा माग्नु, नसकेका विषयहरूमा क्षमा माग्नु कुरा, त्यसलाई अन्यथा लिनु हुँदैन। त्यसलाई कुनै शिर निहुरिएको विषय बनाउनु, त्यसलाई प्रतिष्ठाको विषय बनाउनु हुँदैन। हामीले काम गर्ने सन्दर्भमा, काम गरेर जाने सन्दर्भमा गल्ती पनि हुन्छन्। भनिन्छ नि, जो मान्छेले काम गर्छ उसै गल्ती देखिन्छ, कामै नगर्ने मान्छे त के गल्ती देखिन्छ र। त्यस कारणले हाम्रा कतिपय कमी कमजोरी त्रुटिहरू हुन सक्छन्, त्यसप्रति हामीले सुधार्दै जाने हो। लोकतन्त्रको भविष्य उज्जवल छ। यति बेला भनेको हाम्रो प्रमुख काम सबैसँग आग्रह के हो भने, एउटा कुरा नागरिकसँग पनि हाम्रो विनम्रतापूर्वक आग्रह के हो भने स्वास्थ्य मापदण्डलाई पालना गरौँ। यसलाई चाहिँ अब हामीले अझै 1-2 हप्ता अलि बढी संवेदनशील अवस्था हुनसक्छ, यसलाई पालना गरौँ। र सरकारलाई हाम्रो विशेष रूपमा आग्रह के हो भने जतिसक्दो छिटो भ्याक्सिनको व्यवस्था गरौँ। यो दुईवटा आग्रह हो। नागरिकलाई फेरि पनि स्वास्थ्य मापदण्डका लागि विनम्रतापूर्वक आग्रह, र सरकारलाई छिटोभन्दा छिटो कोभिडको भ्याक्सिन व्यवस्थापन गर्नका लागि विशेष रूपमा आग्रह गर्न चाहन्छु। धन्यवाद। मेरो एउटा मात्रै कुरो, अहिलेको परिस्थिति राजनीतिभन्दा पनि हामीहरू आफ्नो सुरक्षा आफै गरौँ। विशेष गरेर 3टा मापदण्ड अपनाउनु जरुरी छ। सकेसम्म आवश्यक नपरेसम्म घर बाहिर नजाउँ। बाहिर गइसके भने पनि सोशल डिस्टेन्स, सामाजिक दूरी कायम गरौँ। मास्क लाउँ, एउटा होइन दुईटै लाउँ। मैले मनिकाजीलाई पनि त्यो पनि आग्रह गरेँ। र साथसाथै यो विषयमा हाम्रो सरकारसँग धेरै कुरामा विमति छ, तर कोभिडलाई कन्ट्रोल गर्ने विषयमा यो सरकारले कुनै एउटा नियम कानुन ल्याए भने कतिपय मलाई पनि चित्त नबुझ्ला, तर यो विषयमा चाहिँ हामीले सरकारले ल्याएको हामी मान्दैनौँ, यो ठिक छैन भन्ने विषय बेला चाहिँ होइन। तर एउटा आग्रह गर्न चाहन्छु, अहिलेको परिस्थितिमा भ्याक्सिन कहिले आउने, कहिले अहिले तपाईँको अक्सिजनदेखि प्यारासिटामोल पनि मार्केटमा सर्टेज छ। त्यसैले मेरो नागरिक साथीहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीलाई आफ्नो सुरक्षा आफै गरौँ। हाम्रो सरकार कहाँ छ मलाई चाहिँ थाहा छैन, त्यसैले सरकारमा धेरै भर नपरौँ, आफ्नो भर आफै परौँ भन्ने आग्रह गर्न चाहन्छु। यस्तो पेन्डेमिक सिचुएसनमा दुवैजना स्टुडियोमा आएर सहयोग गरिदिनु भयो, साथ दिनुभयो, आफ्नो विचार राखिदिनु भयो। धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, धन्यवाद।